प्रगति हामीले यसरी गरिरहेका छौँ। यस दृष्टिले हेर्दा हामीलाई गर्व छ कि नेपाली जनताको सङ्घर्षबाट प्राप्त संविधानमा हामीले मानवाधिकारको एउटा पूर्ण प्रत्याभूति गरेका छौँ। पूर्ण रूपमा एउटा मानवाधिकार मैत्री मानवाधिकारलाई आत्मसात गरेको संविधान हामीले जारी गरेका छौँ। संविधान मात्रै होइन, हामीले सन् 2019 भरि लगाएर 18 र 19 भरि लगाएर हामीले चाहिँ त्यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति दर्जनौं कानुनहरू निर्माण गरेका छौँ, जुन कानुनहरूले संविधानमा उल्लेख भएका, जस्तो उदाहरणको निम्ति निःशुल्क शिक्षाको हक, आधारभूत स्वास्थ्यको हक या अरू यस्ता विभिन्न प्रश्नहरू जुन छन् तिनीहरूको प्रत्याभूतिका लागि आवासको हक, खाद्य सम्बन्धी हक, बालबालिकाका, महिलाका, दलितका हकहरूको कार्यान्वयनका लागि हामीले कानुनहरू पनि बनाएका छौँ। र यसरी नेपाल मानवाधिकारको एउटा पूर्ण प्रत्याभूति मात्रै होइन, त्यसको फुल फ्लेज इम्प्लिमेन्टेसनको दिशामा पनि अगाडि बढिरहेको छ। यसो भनिरहँदा मैले यो भनिरहेको छैन कि हामीले ध्यान पुर्याउन नसकेका कुनै क्षेत्र नै छैनन् भन्ने होइन। कतिपय ठाउँमा हाम्रो ध्यान नपुगेको हुनसक्छ, कतिपय ठाउँमा काम गर्दा गर्दै हामी अलि ढिलो भइरहेका हुन सक्छौँ, कतिपय ठाउँमा जान अनजानमा कमीहरू पनि रहेका हुन सक्छन्। त्यसबारेमा नागरिक समाजहरूबाट, यहाँहरू जस्तो प्राज्ञिक बौद्धिक व्यक्तित्वहरूबाट आउने सुझाव हाम्रा लागि मननीय हुनेछन्। तर अनेस्टली वर्तमान सरकार मानवाधिकारको कार्यान्वयनको सन्दर्भमा काम गरिरहेको छ। अहिले हाम्रा लागि सबभन्दा ठुलो एउटा समस्या भनेकै मानवाधिकारको पूर्ण प्रत्याभूतिका लागि, त्यसमा भएका व्यवस्थाहरूको कार्यान्वयनका लागि हामीलाई एउटा ठुलो रिसोर्स ग्याप छ। त्यो रिसोर्स ग्यापलाई कसरी फुलफिल गर्न सक्छौँ भन्ने कुरामा हामी केन्द्रित छौँ। र सँगसँगै हामीले मानवाधिकारलाई एउटा सर्वाङ्गीण मानव विकासको एउटा बहुआयामिक अर्थमा, मानव गरिमाको अर्थमा विकाससँग जोडेर, सुशासनसँग जोडेर हामीले हाम्रो मानवाधिकारलाई अगाडि लैरहेका छौँ। नेपालको यही प्रतिबद्धताको प्रतिफल हो कि विश्व समुदायले पनि हामीलाई विश्वास गर्यो। केही समय अगाडि अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको निर्वाचन भएको थियो। त्यो निर्वाचनमा नेपालले दोस्रो कार्यकालका लागि सन् 2021-2024 का लागि चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको थियो। हामी खुसी छौँ कि हामीलाई संसारका मुलुकहरूले समर्थन गर्नुभयो। 150 भन्दा बढी मुलुकहरूको समर्थन प्राप्त गरेर हामी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका छौँ। हामीले गरेका कामहरूको एक खालको रिकग्निसन हो भन्ने म ठान्दछु। यसका लागि म यो खुसी पनि यहाँलाई बाँड्न चाहन्छु। र नेपालले देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत, किनभने हामीलाई त्यो सुविधा छ, देशभित्र हामी मानवाधिकार मैत्री भएको कारणले, देशभित्र हामी मानवाधिकारप्रति प्रतिबद्ध भएको कारणले, देशभित्र हामी लोकतान्त्रिक भएको कारणले लोकतन्त्र र मानवाधिकारका निम्ति ग्लोबल फोरममा पनि, ग्लोबल लेभलमा पनि हामीले कामहरू गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। हामी त्यो भूमिकालाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यति कुराहरू अलिकति ब्याकग्राउन्डमा राखेर म अलिकति आज यहाँहरूले असाध्यै राम्रोसँग उठाउनु भएको ह्युमन राइट्स र बुद्धिज्मको सन्दर्भमा जोड्न चाहन्छु। हुन त यहाँ थुप्रै भेनरेबलहरू हुनुहुन्छ, थुप्रै त्यस सम्बन्धी स्कलरहरू हुनुहुन्छ, उहाँहरूले अझ राम्रोसँग भन्नु होला। तर एउटा मानवाधिकारको क्षेत्रमा र लोकतन्त्रका निम्ति लडिरहेको एउटा सिपाहीको हैसियतले वास्तवमा यो विषय असाध्यै रिलेभेन्ट छ, असाध्यै सान्दर्भिक छ। हुन त मानवाधिकारको औपचारिक एउटा अन्तर्राष्ट्रिय डकुमेन्टको रूपमा हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई लिन्छौँ। यद्यपि यसलाई ट्रेस गर्दै जाने भने धेरै अगाडिसम्म जान सकिन्छ, म्याग्ना कार्टामा पुग्न सकिन्छ, अरू विभिन्न ठाउँमा पुग्न सकिन्छ। तर मैले हेर्दा, मेरो आफ्नो एउटा सामान्य अध्ययनले हेर्दा म गौतम बुद्धलाई संसारको पहिलो मानवाधिकारवादी अग्रज ठान्दछु। किन यसरी मैले भनिरहेको छु भनेदेखि उहाँले मानव जातिको गरिमाको निम्ति र मानव जीवनको रक्षाका लागि जे विचारहरू अगाडि सार्नुभयो, त्यति सङ्गठित, त्यति व्यवस्थित ढङ्गले त्योभन्दा अगाडि कुनै पनि स्कलरहरूले, कुनै पनि अग्रजहरूले ल्याउन सक्नु भएको अवस्था थिएन। मानवाधिकारको सबभन्दा ठुलो र महत्त्वपूर्ण प्रश्न त मान्छेको बाँच्न पाउने अधिकार हो नि। मानव जीवन छ र मात्रै अधिकार छ। त्यो जीवनलाई कहाँबाट जोखिम छ भन्दा हिंसाबाट। त्यसकारणले अहिंसा, हिंसाको विरोध र अहिंसाको पक्ष पोषण,
हिंसाको विरोध र शान्तिको पक्ष पोषण मार्फत गौतम बुद्धले मानव अधिकारको एक किसिमले भने पहिलो म्यानिफेस्टो उहाँले लेख्नुभयो भन्न सकिन्छ प्रकारान्तरले भन्ने हो भने। किनभने लाइफको जीवनको रक्षा सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ अधिकारको कुरा हो। मानव अधिकारको मौलिक अधिकारको सबैभन्दा महत्त्वपूर्ण बाटो बाँच्न पाउनु र त्यो पनि विथ डिग्निटी बाँच्न पाउनु, सम्मानका साथ बाँच्न पाउनु, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो र गौतम बुद्धले यो विषयलाई सबभन्दा अगाडि ल्याउनु हो। यसमा कहाँबाट थ्रेट छ उहाँले ती कुराहरूलाई पनि उल्लेख गर्नुभयो। उहाँका 4 आर्य सत्यहरू, समाजमा दुःख छ, दुःखका कारणहरू छन्, ती कारणहरू हटाउन सकिन्छ भन्ने जुन एउटा चाहिँ उहाँले ती विचारहरू अगाडि ल्याउनुभयो, त्यसमा मानव जातिको एउटा सम्मानित जीवनको दर्शन छ। त्योभन्दा अगाडिका कतिपय सन्त महन्तहरूले अर्को लोकमा मोक्षको कुरा बढी गर्नु भएको छ। म उहाँलाई कमेन्ट त गर्न चाहन्न, तर इभन हिन्दू धर्मका कयौं अग्रजहरूको पनि कुरा यही जीवनमा, यही लोकमा, यही समाजमा मानव डिग्निटीको कुरा कम छ, अर्को लोकमा मानव डिग्निटीको कुरा गरिएको छ। तर गौतम बुद्धले यही आफ्नै जीवनकालमा मान्छेले सम्मानित जीवन बाँच्न सक्छ, प्रोभाइडेड कि उसले अहिंसाको बाटो लियोस्, करुणाको बाटो लियोस्, क्षमाको बाटो लियोस्, शान्तिको बाटो लियोस्। त्यसो गर्यो भनेदेखि चाहिँ मानव जीवनलाई सम्मानित गरिमायुक्त बनाउन सकिन्छ। उहाँको यो कुरा मलाई लाग्छ मानव अधिकारको सबैभन्दा महत्त्वपूर्ण एउटा घोषणापत्र हो, सबैभन्दा महत्त्वपूर्ण घोषणा हो भन्ने म ठान्दछु। उहाँले जुन भिक्षु सङ्घहरू बनाउनु भयो, वास्तवमा संयुक्त राष्ट्रसङ्घको परिकल्पना झन्डै त्यसैको एउटा एक्सपेन्डेड रूप जस्तो म ठान्दछु। जस्तो कि संयुक्त राष्ट्रसङ्घले जुन विश्व बन्धुत्वको कुरा गर्छ, संयुक्त राष्ट्रसङ्घले जुन एउटा देशहरू बीचको सम्बन्धलाई एउटा जुन आधारहरूमाथि परिचालित गर्ने भन्छ, जसलाई हामीले पछाडि गएर हामीले बाङलुङ सम्मेलनमा पञ्चशीलका 5 सिद्धान्तको रूपमा त्यसलाई विकसित गर्यौं, असंलग्न आन्दोलनको र अहिले संयुक्त राष्ट्रसङ्घको पनि एउटा महत्त्वपूर्ण आधार, देश बीचको सम्बन्धको जुन एउटा महत्त्वपूर्ण आधारको रूपमा त्यसलाई अगाडि सारिएको छ। वास्तवमा बुद्धका टिचिङ्सहरूबाट, बुद्धका शिक्षाहरूबाट निश्चित छन् ती भावनाहरू। त्यसकारणले आजको संयुक्त राष्ट्रसङ्घको परिकल्पना, आज देशहरू बीचका सम्बन्धहरू र अहिले हामी जुन सोशल हार्मोनीको कुरा गरिरहेका छौँ, अघि रजिस्ट्रारज्यूले अस्ति हामीले जारी गरेको फरेन पोलिसीको कुरा गर्नुभएको छ, म त्यसका केही पक्षहरू अलिकति एकछिनमा संक्षेपमा राख्नेछु। त्यो भनिरहँदा मैले एउटा कुरा भनेको थिएँ, हामीले फरेन पोलिसीहरू डेभलप गर्दा हाम्रो जेनेसिस कहाँ हो त, हाम्रो उद्गम के हो, हामीले कुन स्रोतबाट यी कुराहरूको विकास गरिरहेका छौँ भन्दा एउटा महत्त्वपूर्ण स्रोत चाहिँ हामीले गौतम बुद्धलाई बनायौँ, उहाँका शिक्षाहरूलाई बनायौँ। त्यसो गर्दा शान्तिको कुरालाई सबैभन्दा महत्त्वपूर्ण रूपमा उठायौँ। अर्को, बुद्धले भन्नुभएको कुनै पनि अतिमा होइन, सत्य जहिले पनि एउटा मध्यमा हुन्छ। त्यसकारणले एक खालको मध्य मार्ग जस्तो, कुनै पनि एक्सट्रिममा, कुनै पनि पोलमा, कुनै पनि ध्रुवीकरणमा नजोडिकन अगाडि बढ्ने खालका कुराहरू ती आज संसारका लागि पनि उत्तिकै सान्दर्भिक छन्। अर्को कुरा हामीले उहाँको विचारबाट लिएको अर्को महत्त्वपूर्ण पक्ष भनेको एक खालको बहुलताको कुरा हो। संसारमा भिन्न भिन्न प्रणालीहरू हुन सक्छन्, भिन्न भिन्न विचारहरू हुन सक्छन्, भिन्न भिन्न संस्कृतिहरू हुन सक्छन्। ती संस्कृतिहरूको बीचमा हार्मोनी, सौहार्दता, हार्दिकता एकदमै जरुरी छ, सहअस्तित्व जरुरी छ। यी कुराहरू गौतम बुद्धका शिक्षाहरूबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यस हिसाबले हेर्दा म ठान्दछु कि म फेरि दोहोऱ्याएर भन्छु, गौतम बुद्ध वास्तवमा संसारको पहिलो मानवाधिकार को एउटा अभियन्ता, त्यसको अग्रज, त्यसको पायनियर हुनुहुन्थ्यो। आज तपाईहरुले बुद्धका शिक्षाहरूलाई मानवाधिकारसँग जोडेर जसरी छलफल गराउन चाहनुभएको छ, यो एकदमै रिलेभेन्ट छ। यहाँहरूको छलफलको निष्कर्ष, त्यहाँ प्रस्तुत हुने कार्यपत्रहरू को चाहिँ शेयरिङ तपाईहरुले हामीलाई पनि गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यतिर मैले अघि रजिस्ट्रारज्यूले भन्नुभयो जस्तो हामीले जारी गरेको हाम्रो विदेश नीतिसँग हामीले बुद्धिज्मलाई कसरी जोडेका छौं अथवा त्यसको सान्दर्भिकतालाई हामीले कसरी अगाडि सारेका छौं भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। मैले अघि भने कुनै पनि देशका नीतिहरूको निर्माणमा
त्यसको एउटा इभोल्युसनको एउटा बेग्लै पृष्ठभूमि हुन्छ। त्यो विकासको आफ्नै खालको एउटा धरातलबाट त्यसको जराहरू चाहिँ हुर्किँदै हुर्किँदै अगाडि बढिरहेका हुन्छन्। हामीले नेपालको परराष्ट्र नीति तर्जुमा गरिरहँदाखेरि 3-4 कुराहरूलाई ध्यानमा राख्यौँ। पहिलो कुरा त गौतम बुद्धलाई ध्यानमा राख्यौँ, उहाँले अगाडि सार्नुभएको शिक्षालाई ध्यानमा राख्यौँ, उहाँको शान्तिको सन्देश, उहाँको अहिंसाको सन्देश, उहाँको विविधताभित्र एकताको सन्देश र अतीतिर होइन मध्यबाट अगाडि बढ्नुपर्छ भन्ने यी कुराहरूलाई हामीले हाम्रो फरेन पोलिसीको एउटा बेसिक फिचरको रूपमा आजको सन्दर्भमा त्यसलाई अगाडि बढायौँ। दोस्रो, हामीले हाम्रो समाजको विविधतालाई हेऱ्यौँ र जसरी हाम्रो समाज यति सानो देश 125 जाति, अस्ति त नयाँ पछिल्लो चाहिँ भाषिक सर्वेक्षणले अरू 9वटा भाषा थपेको छ, त्यस हिसाबले हेर्दा करिब 132 चाहिँ भनौँ न भाषाभाषीहरू सहित यति सानो देश जसरी विविधतामा बाँचिरहेको छ र नेपाल जसरी एउटा भनौँ न यो उसको लागि सौहार्दता र सद्भावको लागि एउटा नमुनाको रूपमा रहेको छ, संसार पनि यस्तै होस्। कस्तो प्रणाली रोज्ने सम्बन्धित देशको अधिकारको कुरा हो, तर ती प्रणालीहरूको बीचमा आपसमा एउटा सौहार्दताका साथ संसार अगाडि बढोस्, हामीले ती कुरालाई अगाडि सार्यौँ। तेस्रो, पृथ्वीनारायण शाहलाई हामीले सम्झ्यौँ, जसले नेपालको एकीकरण गर्नुभयो र संसारभर औपनिवेशीकरणको त्यो तीव्र लहर चलिरहेको बेलामा पनि नेपाललाई स्वतन्त्र राख्नुभयो। उहाँका अरू अनुयायीहरू भीमसेन थापा, यहाँसम्म कि जङ्गबहादुर राणा सहितले विभिन्न ढङ्गका कहिले लडाईँको र कहिले चाहिँ कूटनीतिको वार्ताको माध्यमबाट देशको अस्तित्वलाई सुरक्षित राखे। यस्तो जटिल भूराजनीतिभित्र पनि हाम्रा अग्रजहरूले गरेको त्यो कुरालाई पनि हामीले अगाडि सार्यौँ र यसरी हामीले हाम्रो त्यो विदेश नीतिलाई अगाडि सारेका छौँ। त्यसभित्र हामीले सफ्ट पावरको कुरा गरेका छौँ। विदेश नीतिमा हामीले पहिलोचोटि यो विषयलाई थपेका हौँ, राखेका हौँ। त्यो सफ्ट पावर भनिरहँदा जस्तो नेपाल बलियो आर्थिक शक्ति होइन, भोलि कुनै बेला होला, तर आजका मितिमा हामी विकासशील देश मात्रै हौँ। हामी सैन्य शक्ति हुँदा पनि होइन, हुन चाहँदा पनि चाहँदैनौँ। त्यस कारणले हामीसँग अरू त्यस्तो हार्ड पावर छैन, हाम्रो सफ्ट पावर छ। त्यो सफ्ट पावर भनेको नेपालप्रतिको अन्तर्राष्ट्रिय सद्भाव हो, शान्तिमा नेपालले गरेको कन्ट्रिब्युसन हो, बुद्धका शिक्षाहरू र बुद्ध जन्मको भूमि, बुद्धिज्मको एउटा चाहिँ फाउन्टेन हुनुको हाम्रो त्यो गर्व हो। यी कुराहरूलाई हामीले एक किसिमले चाहिँ सफ्ट पावरको रूपमा अगाडि लैजान चाहन्छौँ। संसारमा 20औं देशहरू बुद्ध धर्मका अनुयायीहरू हुनुहुन्छ। 1 अरबभन्दा बढी जनसङ्ख्याले बुद्धिज्मलाई मान्छ। तपाईँ, मेरो आग्रह छ, हाम्रा भन्तेहरू, हाम्रा बुद्धिस्ट स्कलरहरू, म लुम्बिनी विश्वविद्यालयलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले बुद्धिज्म कूटनीतिको एउटा चाहिँ नयाँ क्लास नै सुरु गर्नुभए हुन्छ। त्यस मार्फत हामीले शान्तिमा कसरी योगदान गर्न सक्छौँ। बुद्धको बारेमा हामी विभिन्न कथाहरू सुन्छौँ। अङ्गुलीमाल जस्तो अङ्गुला काटेर, उहाँकै अङ्गुला काटेर चाहिँ आफ्नो माला पुर्याउन खोज्ने मान्छेलाई उहाँले कसरी कन्भिन्स गरेर एउटा चाहिँ आफ्नो अनुयायी बनाउनु भयो। या सम्राट अशोक, त्यत्रो चाहिँ एउटा वारियर, उनी कसरी पछाडि चाहिँ शान्तिको मार्गमा, बुद्धको मार्गमा चाहिँ कन्भर्ट भए। यस्ता धेरै कुराहरू हुन सक्छन् जसको रिलेभेन्सी आज पनि हुन सक्छ। म लुम्बिनी विश्वविद्यालयलाई यस विषयमा पनि केही नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति आग्रह गर्न चाहन्छु। हामीले हाम्रा भनौँ न विदेश नीतिहरूमा ती कुराहरूलाई कहीँ न कहीँ रिफ्लेक्ट गर्ने कोसिस गरेका छौँ र त्यो ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने नेपालले बुद्धिज्मलाई मानवाधिकारसँग, बुद्धिज्मलाई लोकतन्त्रसँग, बुद्धिज्मलाई कूटनीतिसँग जोडेर एउटा चाहिँ बलियो सफ्ट पावर निर्माण गर्न सक्छ। यसमा चाहिँ विश्वविद्यालयको योगदान होस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै भाइ बहिनीहरू आजको कार्यक्रममा सहभागी भएको देखेँ, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो विश्वमा आइरहेका यी परिवर्तनहरू र बुद्धका शिक्षाहरूको रिलेभेन्सीलाई, त्यसको सान्दर्भिकतालाई गहिराई साथ अनुसन्धान गर्ने, अध्ययन गर्ने कामहरू गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यति कुरा राखेर अब जाँदा जाँदै अस्ति मात्रै धेरै वर्षपछि नेपाली जनताले झन्डै झन्डै बिर्सिसकेको जस्तो एउटा अत्यन्त क्रूर एउटा चाहिँ मानवाधिकार उल्लङ्घनको घटना हामीले देख्यौँ। मोरङमा एकजना शिक्षक, आज बिहान उहाँको घरको फोटो हेर्दै थिएँ मैले, एकदम
सामान्य गाउँको चाहिँ एकदम विपन्न मान्छेहरूको एउटा चाहिँ सामान्य कटेरो जस्तो घरमा बस्ने व्यक्तिलाई क्रान्तिका नाममा जुन बर्बरतापूर्वक हत्या गरिएको छ, अत्यन्त निन्दनीय छ, अत्यन्त भर्त्सना योग्य छ। र नेपाललाई फेरि हिंसातिर फैलाउन खोज्ने चाहिँ अत्यन्त यो घातक हानिकारक चाहिँ प्रयासहरू भएको छ। म यसको नेपाल सरकारको तर्फबाट घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। र यति कुरा म भन्न चाहन्छु, नेपालमा हिंसाको पुनरावृत्ति अब सम्भव छैन, त्यसलाई अगाडि बढ्न दिइँदैन। किन हिंसा मानव अधिकारको सबैभन्दा ठुलो शत्रु हो। त्यसकारणले मानव जातिको रक्षाका लागि, मानवको चाहिँ रक्षाका लागि हामीले हिंसाका हरेक रूपहरूलाई हामीले दुत्कार्नु, अस्वीकार गर्नु, इन्कार गर्नु, तिरस्कार गर्नु जरुरी छ र शान्तिको पक्षमा हामी दृढतापूर्वक उभिनु जरुरी छ। यिनै कुराहरू राखेर आज 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लुम्बिनी बौद्ध विश्वविद्यालयलाई यो महत्त्वपूर्ण कार्यक्रमका लागि र यसमा मलाई आमन्त्रित गरेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। गौतम बुद्धलाई विषय हुनुहुँदो रहेछ, उहाँले मानव अधिकारको अभियन्ता हुनुहुँदो रहेछ लगायतका सृजनशील कुराहरू गरेर हामी माझ व्यस्त समयको बावजुद पनि भर्चुअल मिडियाबाट भए पनि हामी माझ जोडिनु भएकोमा माननीय श्री प्रदीप कुमार गेवालीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी भित्रैबाट उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको मुख्य एजेन्डा अर्थात् बौद्ध दर्शन र मानव अधिकार विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ हामीले यो मानव अधिकार बौद्ध धर्मसँग कसरी सम्बन्धित छ कि छैन, यस दुई विषय बीच अन्तर सम्बन्ध के रहेको छ लगायतका थुप्रै कुराहरू बारे छलफल गर्नेछौँ। हाम्रा जिज्ञासाहरू पनि हामीले मेटाउने प्रयत्न गर्नेछौँ र यसै बौद्ध दर्शन र मानव अधिकार विषयमा आफ्ना भनाइहरू राखिदिनुहुन वरिष्ठ मानव अधिकार कर्मी तथा पूर्व सदस्य राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य श्री सुशील प्याटेलज्यूलाई यस विषयमा आफ्ना भनाइ राखिदिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुशील प्याटेलज्यू हामी माझमा भर्चुअल मिडियाबाट जोडिनु भएको छ। कार्यक्रमलाई हामी लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको अफिसियल फेसबुक पेजबाट पनि लाइभ स्ट्रिमिङ गरिरहेका छौँ। अबको क्रममा श्री सुशील प्याटेलज्यू। नमस्कार सबैलाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, विश्वविद्यालयका उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, शिक्षक ज्यूहरू र विद्यार्थी र तमाम बुद्धका उपासकहरू, भर्खरै परराष्ट्र मन्त्रीज्यूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ र मलाई सबभन्दा खुसी यस बारेमा छ कि आज मानवाधिकार दिवस, विश्व मानवाधिकार दिवस हामी मानवाधिकार कर्मीहरूले मनाइरहेको र यसबाट हाम्रो लागि मानवाधिकारका मूल कुराहरू विश्वमा हरेक मानिस भएर जन्मेपछि उसका न्यूनतम अधिकारहरूको बारेमा चर्चा गरिएको संयुक्त राष्ट्रसङ्घले 1948 मा घोषणा गरेको जुन घोषणा पत्र छ त्यसलाई हामीहरूले सम्मान गर्ने, त्यो अनुसार आफूलाई आफ्नो आचरण बनाउने हामी सबैले दिवसको रूपमा लिन्छौँ। र आज 72औं मानव अधिकार दिवस जसरी लुम्बिनी विश्वविद्यालयले मनाउने र यसको बारेमा चर्चा गर्ने जुन जमर्को गर्यो र सुरुवात गर्यो मैले भन्ठानेको छु। मलाई लाग्छ यस विषयमा लुम्बिनी विश्वविद्यालयले अझ बढी गहिरिएर बुद्धका उपदेशहरू र मानव अधिकारका कुराहरू कसरी
एक आपसमा अन्योन्याश्रित छन् र साँच्चै अझ भन्ने हो भने कसरी मानव अधिकार घोषणा पत्रले बुद्धका विचारहरूलाई आत्मसात गरेको छ भन्ने कुराहरूमा अझ गहिरिएर अध्ययन चिन्तन मननको शैली सुरु गर्नेछ भन्ने मलाई लागेको छ। भर्खरै परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको जस्तो हामीले यस विषयमा शोध कार्यहरू हाम्रा विद्यार्थीहरूले हाम्रा बौद्धिक समुदायले अगाडि बढाउनु पर्छ भन्ने मलाई पनि लागेको छ। र मलाई के विश्वास छ भने मानव अधिकार भनेको बुद्धको उपदेशहरू हुन्। हामी जति बुद्धका उपदेशहरूलाई आत्मसात गर्दै हिँड्छौँ हामी त्यत्तिकै मानव अधिकारको पालनामा आफूलाई लगाएको हुन्छौँ भन्ने मलाई लाग्दछ। म क्षमा याचना गर्न चाहन्छु आज जति पनि त्यहाँ मानिसहरू यहाँहरू बौद्धिक समुदाय विद्यार्थीहरू पनि र अझ बुद्ध धर्मका उपासकहरू शोधकर्ताहरू त्यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको अगाडि मैले बुद्धका कुराहरू गर्ने यो मेरो धृष्टता जस्तो भइरहेको छ। एकातिर मलाई धृष्टताको अनुभूति भइरहेको छ भने अर्कोतिर मलाई गर्वको अनुभूति पनि भइरहेको छ। किनभने आज मैले एउटा विश्वविद्यालयका बौद्धिक समुदायको बीचमा मानव अधिकार र बुद्ध धर्मको बारेमा चर्चा गर्ने अवसर पाएँ। यो मेरो लागि धृष्टता र अवसर दुईटै भएको छ। मेरो ज्ञान, मेरो अल्प ज्ञान अनि मेरो फेरि तपाईहरुसितको अन्तर्क्रिया गर्न पाउने सुविधा। सायद म थोरै मानवाधिकार कर्मीहरूको बीचको एउटा भाग्यशाली व्यक्ति हुँ जसले नेपालमा मानवाधिकार आन्दोलनलाई अगाडि बढाउने क्रममा सुरुवातदेखि अहिलेसम्म कतै न कतै मैले यहाँ संलग्न हुन पाएको छु। यस रूपमा मलाई आफू भाग्यशाली र गौरवशाली पनि लाग्दछ। अहिले आज हामी मानवाधिकार घोषणा पत्रको कुरा गर्दाखेरि हामीले हेर्नुपर्छ यसको मुख्य उद्देश्य के थियो। किन मानवाधिकार घोषणा पत्र आउनु पर्ने आवश्यकता कुनै पनि कुरो प्रकट हुनुमा त्यसका कारणहरू हुन्छन्, त्यसका आवश्यकताहरू हुन्छन् र त्यसैले समाजमा विभिन्न नयाँ कुराहरू ल्याउँदछ, विश्वमा नयाँ कुराहरू ल्याउँदछ। त्यो आवश्यकताले नै मान्छेलाई त्यहाँ पुर्याउँछ। मान्छे मात्र हैन, हामी सबै इभोल्युसनलाई हामीले हेर्यौं भने हामी ह्युमन बिइङ आज हामी किन यहाँ आइपुगेका छौं। अरु पनि हाम्रो युनिभर्सका अरु पनि हामीले हेर्यौं भने जीवहरू हाम्रो प्रकृति सबैले चाहिँ नि त्यो प्रकृतिमा आएको परिवर्तन सँगसँगै आफूलाई एडप्ट गर्दै र त्यसलाई सम्बोधन गर्दै अगाडि बढेको हुन्छ। हामीले विश्व मानव अधिकार घोषणा पत्र आउनुभन्दा अगाडि विश्वको स्थिति कस्तो थियो? विश्वयुद्ध, पहिलो विश्वयुद्धपछि आक्रान्त, दोस्रो विश्वयुद्ध, दुईवटा विश्वयुद्ध, त्यसपछि दोस्रो विश्वयुद्धले ल्याएको त्यो पीडा, हिरोशिमामा खसेको र नागासाकीमा खसेको एटम बम, मानिसलाई देख्न नहुने, राष्ट्रले, ठुलो राष्ट्रले सानो राष्ट्रलाई, गरिबले धनीले गरिबलाई त्यो शोषण, त्यो उत्पीडन र करोडौं मानिसको हत्या, के वृद्ध के बालबच्चा सबैको यसरी ल्याएको एउटा डिस्ट्रक्सन पछि हामीले गल्ती गर्यौं। अब हामी मिलेर बस्नुपर्छ, विश्वमै एउटा चाहिँ भातृत्वको एउटा जग बसाल्नुपर्छ र त्यो जगबाट हामी अगाडि बढ्नुपर्छ भन्ने सोच आयो। तर त्यो सोच त्यसै आएन। फेरि मलाई लाग्दछ त्यसका पछाडि पनि केही कुराहरू छन्। त्यो भनेको बुद्धको उपदेशहरू। हामीले बुद्ध धर्मबारे पढौं नपढौं, हामीलाई त्यति जानकारी होस् नहोस्, तर बुद्धका उपदेशहरूले संसारमा जसरी त्यो फैलिँदै गयो त्यसले मान्छेको ब्याक अफ द म्यान एउटा शान्तिप्रति, भातृत्वप्रति, समानताप्रतिको एउटा चेतना बढाएको थियो र त्यही चेतनाले हामीले हेर्ने हो भने घोषणा पत्रमा हामी त्यो प्रतिबिम्बित भएको देख्छौँ। अझ घोषणा पत्रका आधारको रूपमा यहाँहरूलाई मैले विनम्रतापूर्वक भन्नुपर्छ, 1948 को डिसेम्बर 10 मा वा मङ्सिर 25 गते आज जुन मनाउँदैछौँ हामी, त्यसमा चाहिँ नि घोषणा पत्र त जारी भयो।
त्यसको आधार हेर्ने हो भने त 1945 को अक्टोबरमा जारी भएको युनाइटेड नेसनको चार्टर बडापत्र र त्यो बडापत्रले के भन्छ भन्दाखेरि वी द पिपल अफ युनाइटेड नेसन भन्छ। तपाईले हेर्नुभयो भने वी द पिपल अफ युनाइटेड नेसन, वी द स्टेट अफ युनाइटेड नेसन भन्दैन, वी द पिपल अफ युनाइटेड नेसन। व्हाट डज इट मीन? यसको माने के हो त भन्दाखेरि हामी विश्वका जनताहरू, कसको कस्तो विश्व? संयुक्त राष्ट्रका जनताहरू, युनाइटेड नेसनका जनताहरू। अर्थात् यसले पहिलो कुरै के भन्छ नि, हामी समान छौं भन्छ। विश्वमा जहाँ सुकै जो सुकै भने हामी समान छौं, हामी समान जनता हौं। त्यसैले समान भन्ना साथ उसले प्राप्त गर्नुपर्ने कुराहरू, उसका बाँच्नुपर्ने आधारहरू सबै समान हुनुपर्छ। यो समानताको जगमा यो चार्टर बन्यो र त्यसपछि त्यसको इकोनोमिक सोशल काउन्सिलले चाहिँ नि त्यसलाई दियो जिम्मा कि मानव अधिकारको बारेमा अब तिमीले काम गर भनेर। र के भनिन्छ भने यो त पश्चिमाहरू भन्ने पनि चलन छ। होइन, त्यो युनाइटेड नेसनको घोषणापत्र बनाउनमा सबभन्दा बढी योगदान भनेको तेस्रो विश्वका मुलुकहरूको मान्छेहरूको छ। त्यतिखेर हामीले त्यो निर्माणलाई हेर्यौँ भने, अब म यहाँ के जान्न चाहन्छु भने बुद्धका उपदेशहरूलाई हेर्यौँ भने बुद्धले धेरै वर्ष अगाडि, आजभन्दा 2500 वर्ष 2600 वर्ष जस्तो अगाडि नै उहाँले भन्नुभएको थियो कि मान्छे एउटै हो। जीव, उहाँले मान्छे भन्दा पनि अगाडि गएर जीव एउटै हो भन्नुभएको थियो। र त्यो बेलाको पनि बुद्धले किन त्यस्तो उपदेश दिनु पर्यो भन्दाखेरि हामीले हेर्यौँ भने त्यो बेलामा के थियो? त्यो बेलामा पनि युद्ध थियो। त्यो बेलाको समाज ज्यादै क्रूर समाज थियो। मान्छेको मूल्य थिएन। जाति प्रथाले समाज चाहिँ एकदम जक्डिएको थियो। तल्लो जातका मान्छेहरूलाई माथिल्लो जातका मान्छेहरूले जे गरे पनि हुन्छ, त्यो उनीहरूको एउटा चाहिँ नि अधिकार जस्तो लिइन्थ्यो। पुरुष र महिलामाथि विभेद थियो। अनि मान्छेलाई एउटा देवताको, स्वर्गको कुराहरू गरेर, अघि मन्त्रीज्यूले भन्नुभएको जस्तो तिमीले प्राप्त गर्नुपर्ने राम्रो कुराहरू त त्यसको लागि त स्वर्ग जानुपर्छ भन्ने खालका कुराहरूले गरेर गरिबलाई गरिबै रहन दिनुपर्ने, दलितले दलितै हुनुपर्ने, महिलाले महिला भएको नाताले उत्पीडनमा भोगिरहनु पर्ने, यो र मनुष्यको कुनै पनि हुँदा नरबलीदेखि लिएर पशु बलि मात्रै होइन, नरबलीसम्म पनि त्यतिखेर थियो। कुनै एउटा ईश्वरलाई चाहिँ नि जो देखिँदैन, जो छैन, उसलाई खुसी पार्नको लागि गर्नुपर्ने त्यस्ता कुराहरू, त्यस्ता अत्याचारका कुराहरूको बीचमा युद्धको त्यो रगत र चाहिँ नि मान्छेहरूको जीवन गइरहेको त्यो स्थितिमा बुद्धका उपदेशहरू आए र संसारभरि संसार नै एउटा चाहिँ नि नयाँ परिस्थितिको जन्म भयो। र त्यो हुनुमा बुद्धले सोच्नुभयो, गौतम बुद्धले जब सोच्नुभयो यो किन भइरहेछ, उहाँले भन्नुभयो त्यही हो मैले बुझेको कि यो संसारमा दुःख छ भनेको, दुःख भनेको अन्याय छ, उत्पीडन छ, तर दुःखको कारण छ। त्यसपछि उहाँ भन्नुहुन्छ तिमी किन उत्पीडित भयो, तिमी किन शोषित भयो, तिमीले दुःख किन पायौ, त्यसको कारण खोज। मलाई लाग्छ मार्क्सिजमले पनि त्यही भन्छ। आजको धेरै ठुला पोलिटिकल साइन्सहरूले पनि त्यही भन्छ। साइन्सले त्यो भन्छ, हरेक कुरो हुनुमा कारण छ, त्यसैले दुःख हुनुमा पनि कारण छ र त्यो कारणको निवारण पनि छ। तिमीले दुःख पाएका छौ, तिमी माथि उत्पीडन भएको छ, तिमी माथि शोषण भएको छ, र त्यो शोषण र उत्पीडन तिमीले यहाँ कसैलाई चाहिँ पूजा गरेर र स्वर्ग लोकमा गएर चाहिँ यहाँ हुँदैन। तिमीले यही ठाउँमा त्यसको कारण पत्ता लगाउनु पर्छ। अनि त्यो कारण पत्ता लागिसकेपछि त्यसका निराकरणका उपायहरू पनि छन्। तिमीले निराकरणकोतिर लाग्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने यही कुरो तपाईले 1948 को घोषणापत्रलाई हेर्नुभयो भने त्यसका 30 वटा बुँदालाई हेर्नुभयो भने प्रियाम्बलमा के भन्छ भने त्यो एउटा स्पिरिचुअल कुरा गरेको छ। उसले विश्वका मानिसहरू सबै एक भएर जन्मिन्छन्, जन्मको आधारमा कुनै विभेद हुँदैन, जन्मबाट सबै मान्छे उस्तै हुन्छन्, बराबरी हुन्छन्। उसले एउटा बाटो देखाउँछ
तपाईले त्यहाँ हेर्नुभयो भने केही बुदाहरू सुरुका 1 देखि 3 सम्मका बुदाहरूले त्यसका प्रिन्सिपल त्यसको भ्यालुजहरूको कुरा गर्छ। त्यसपछि तपाईले अझै अगाडि बढ्नुभयो भने इन्डिभिजुअल राइट्स, एउटा नागरिक हुनको लागि के गर्नुपर्छ, उसका के अधिकार हुन्छ, नागरिकका अधिकारहरू के हुन्छ, कसरी स्वतन्त्र भएर बाँच्नुपर्छ, त्यो स्वतन्त्रता भनेको के हो हैन, के कुरा पाएपछि मान्छे स्वतन्त्र हुन्छ भन्छ। त्यसपछि तपाईको अरू कुराहरू, एउटा स्टेट, एउटा राज्यले आफ्नो नागरिकलाई के दिनुपर्छ, स्टेटको रेस्पोन्सिबिलिटी के हो भन्छ। त्यसपछि उसले गएर त्यति भएर पुग्दैन। मान्छे स्वतन्त्र छ, मान्छेले बोल्न पाउँछ, मान्छेले आवाज निकाल्न पाउँछ, उसले चिन्तन गर्न पाउँछ, उसलाई लागेको कुरो सोच्न पाउँछ, उसको सोचाइमा तिमीले बन्देज नलगाऊ भन्छ उसले। तर साथसाथै के भन्छ भने त्यहाँ राज्यको दायित्व छ, राज्यले उसका ती स्वतन्त्रताहरूको संरक्षण गर्नुपर्छ हुन्छ। त्यति मात्र होइन, तपाईले तल अझै जानुभयो भने तपाईको चाहिँ 22 देखि 27 सम्मको बुदाहरू हेर्नुभयो भने आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जबसम्म मान्छे स्वतन्त्र हुँदैन, उसलाई खाली लेख्ने, पढ्ने, बोल्ने स्वतन्त्रता दिएर मात्रै हुँदैन। त्यसैले आर्थिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रता भनेको के हो? आफ्नो आफ्नो संस्कृति मात्रै होइन, हरेकले आफ्नो संस्कृति। अघि मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो मेरो ठुलो कुरो, मेरो परिचय ठुलो हो भन्ने होइन, समानताको आधारमा। त्यसैले दिस इज द रेस्पोन्सिबिलिटी अफ द स्टेट कि उसले प्रोभाइड गर्नु पर्यो इकोनोमिक, सोसियल र कल्चर राइट्सहरूको चाहिँ नि फ्रिडम पनि, त्यो इन्डिपेन्डेन्सी, त्यो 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 चाहिँ नि राइट्सहरू पनि इन्स्योर गर्नुपर्छ। अनलेस यु हेभ इकोनोमिक, सोसियल एन्ड कल्चर राइट्स विच इज ग्यारेन्टेड, or you can enjoy। त्यति नगइकन हुँदैन। अमात्य सेनले यसलाई के भन्छन् भने एकजना नोबेल लरेटले इन्टाइटलमेन्ट भन्छ। जब इन्टाइटलमेन्ट हुँदैन भने, प्राप्त हुँदैन भने ती कुराहरू के हुन्छ भने लेखेका कुरा मात्र हुन्छ। बुद्धले त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि तिमी भोका छौ भने त्यो भोको हुनुपर्ने कारण छ, त्यो भोकोबाट मुक्ति पाउने त्यो निराकरण हुन सक्छ र मुक्ति पाउनको लागि तिमीले के गर्नुपर्छ, त्यसका उपायहरू खोज्नुपर्छ। अर्थात् हामीले हाम्रो स्टेटलाई रेस्पोन्सिबल बनाउनु पर्छ। द्याट इज द टिचिङ अफ बुद्ध मलाई लाग्दछ। त्यसैले तपाईले UDHR का, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट का 30 वटालाई तपाईले हेर्नुभयो भने हरेकलाई तपाईहरु विज्ञ हुनुहुन्छ, तपाईहरु बुद्धका उपासकहरू हुनुहुन्छ, तपाईहरुले बुद्धको बारेमा धेरै रिसर्च गर्नुभएको छ, मैले छैन। तर मैले सरसर्ती बुझ्दाखेरि मलाई लाग्छ यी कुराहरू बुद्धले दिनुभएको चाहिँ उपदेश र त्यसबाट हामी प्रभावित भएर युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट आएको छ। त्यसैले यसलाई हामीले बुद्धका उपदेशसित कति कम्प्याटेबल छ हुन सक्छ। आजको विश्वमा म क्रिटिकल विचारहरूको चाहिँ नि पक्षको मान्छे हुँ। यदि बुद्धको विचारहरू त्यसमा चाहिँ निश्चित हुन सकेका छैनन् भने वी नीड टु डिस्कस, वी नीड टु टक। यसलाई चाहिँ ढुङ्गामा कुदिएको चिज एउटा मूर्ति बनाएर पूजा गर्ने हैन UDHR लाई। यदि UDHR मा पनि केही कमी कमजोरी छ भने आजका युथहरूले, आजका स्टुडेन्टहरूले, आजका रिसर्चरहरूले, आजका एकाडेमिकहरूले त्यो बारेमा पनि छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरो म के भन्छु भने हामी ह्युमन राइट डिफेन्डरहरू मृत्युदण्ड हुनु हुँदैन भन्छौँ र हाम्रो लजिक के छ भने मान्छेलाई जीवन दिन सक्दैनौ भने मृत्यु कसरी लिन्छौ तिमी? कुनै स्टेटले यदि तिमी जीवन दिन सक्दैनौ, तिमीसित त्यो मान्छेलाई जीवन दिन नसक्नेले जीवनको हरण गर्नुहुन्छ। र अर्को कुरो कोसित तपाईको घृणा कोसित हो? अपराधसित हो या अपराधीसित हो? आज पनि आइरहेछ। आज विश्वमा चलेको छ दुई किसिमका स्कुल अफ थट छ। मृत्युदण्डको कुरा छ र तपाईले हेर्नुभयो भने कस्ता मुलुकहरुमा बढी मृत्युदण्ड दिइन्छ। आज नेपालमा पनि यो चर्चा चल्छ। कहिले कहिले मान्छे इमोसनल हुन्छ, अति नै इमोसनल हुन्छन्। होइन, यो त मृत्युदण्ड नदिकन हुँदैन। यस्तो हिडेस क्राइम, यस्तो जघन्य अपराध, अनि त्यो अपराधलाई हामीले हेरेर बस्नुपर्ने, यस्तालाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। तर हामी बुद्धलाई सम्झौँ। यदि बुद्धले रत्नाकर डाकुलाई नबचाएको भए आज पूर्वेली साहित्यमा ठूलो योगदान गर्ने वाल्मीकि कहाँ हुन्थ्यो होला? आज विभिन्न पूर्वेली
हाम्रो ग्रन्थहरूको बारेमा लेख्ने को हुन्थ्यो होला? त्यही रत्नाकर हैन? बुद्ध बारेमा त्यत्रो चाहिँ शिक्षा दिएर हिँड्ने त्यही अङ्गुलीमाल हैन? जो मान्छेका औँलाहरू मान्छेलाई मार उसका औँलाहरूको माला लगाउँथ्यो। त्यत्रो हिंसक मान्छेलाई बुद्धले परिवर्तन, किनभने प्रत्येक व्यक्तिभित्र राम्रो पक्ष हुन्छ। त्यसैले उसले गर्ने अपराधको हामी चाहिँ नि विरोध गरौँ, उसले गर्ने अपराधलाई हामी चाहिँ समाप्त पारौँ। मान्छेलाई मारेर अपराध सकिँदो रहेछ भन्ने कुरा त तपाईँले हेर्नु भएको छ। मृत्युदण्ड भएको भएछ र त्यस्तै अपराध पनि भएको भएछ। त्यसैले हाम्रो अपराधका कारणहरू, अब फेरि म जान चाहन्छु बुद्धको शिक्षामा। अपराधका कारणहरू हामी पत्ता लगाऊ। किन समाजमा अपराध भइरहेछ? किन मान्छे अपराधी प्रवृत्ति लिएर हिँडिरहेछ? वाट आर द रिजन? किन कुनै अमुक सोसाइटीमा अपराध कम हुन्छ, किन कुनै अमुक सोसाइटीमा अपराध धेरै हुन्छ? अहिले पनि तपाईँले हेर्नुभयो भने अफ्रिकामा युथहरू बढी क्रिमिनल, यो मैले भने हैन, क्रिमिनल एक्टिभिटिजमा लागेका छन्। किनभने त्यहाँ शोषण छ, किनभने त्यहाँ अत्याचार छ, किनभने त्यहाँ विभेद छ। त्यसैले मान्छे त्यसबाट सही रूपले बाटो पाउँदैन, मान्छे हिंस्रक हुन्छ। त्यो हिंस्रकबाट नहुनको लागि त्यहाँ हामीहरूले बुद्धि पुर्याउनु पर्ने कुरा के नि अपराध किन भइरहेछ भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले अपराधको बारेमा, त्यसको कारणको बारेमा हामीहरूले बढी चिन्तन र मनन गर्नुपर्छ। एकैछिनको क्षणिक चाहिँ नि रेमेडी, त्यो चाहिँ नि के भने उही आजकल भन्छ नि यो केही भयो भने तुरुन्तै एउटा ट्याब्लेट खानिदियो निको हुन्छ भन्ने एन्टिबायोटिक ट्रिटमेन्टकोतिर मात्र लाग्नु हुँदैन, रोगलाई निदान गर्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। यसै क्रममा हामी बडो गौरवान्वित छौँ नेपाल, जसले बुद्ध जस्ता विश्व मानवलाई जन्म दिने एउटा यो भूमि हो, यो पवित्र भूमि हो। त्यसैले यो भूमि कस्तो हुनुपर्छ, हाम्रा आचरणहरू कस्ता हुनुपर्छ? हामी अहिले यत्रो क्लाइमेट चेन्जको कुरा गरिरहेछौँ, किन भइरहेछ? त्यहाँ पनि के छ भने सक्नेले धेरै दोहन गर्ने, हरेक कुरोको चाहिँ नि त्यसको बिजनेस उसमा लैजाने, मुनाफाको लागि जे पनि गर्ने, जुन विभेद छ, जुन उत्पीडन छ, त्यो विभिन्न क्षेत्रतिर देखिराखेको छ। र आज क्लाइमेट चेन्जको कुरा गर्ने बुद्धले, मैले यसो सोचिरहेको थिएँ, त्यो हाँसलाई जसलाई चाहिँ नि एउटा कसैले बाण हान्यो, हाँस तल मर्ने बेला भयो, बुद्धले त्यसको चाहिँ नि त्यसलाई काखमा लिनुभयो, त्यसलाई सुमसुमाउनु भयो, त्यसलाई बचाउनु भयो। त्यहाँ उहाँको सिम्पल जवाब छ। त्यो जसले बाण हान्यो उसले त्यो हाँसलाई लिन आउँदाखेरि बुद्धले भन्नुहुन्छ, तिमीले हत्या गर्न खोजेका थियौ, मैले यसलाई जोगाएको छु, त्यसैलाई यसमाथि मेरो बढी अधिकार छ, कर्तव्य छ। त्यसैले कुरो के हो भने आज हामीले हेरौँ विश्वमा कसरी प्रकृतिको र त्यो बुद्धको त्यो हाँसप्रतिको कुरो भनेको मैले त्यसलाई कुन बिम्बमा लिन्छु नि, बुद्धले यो युनिभर्समा भएका प्रत्येक चिजका हामी एउटा युनिट हो, मान्छे एउटा युनिट हो, पशुहरू एउटा युनिट होला, पन्छी एउटा, प्लान्टहरू एउटा होला, सबै युनिट हो र सबैको समग्रतामा रक्षा हुनुपर्छ, सबैलाई समान रूपमा हेर्नुपर्छ। अर्थात् को कस्तो कहाँ छ त्यसलाई त्यहीँ अगाडि बढ्न दिनुपर्छ, हुर्किन दिनुपर्छ। आज क्लाइमेट चेन्ज पृथ्वीको आफ्नो गतिले पनि चेन्ज आउँछ होला, तर त्यसलाई स्पिड अप गर्ने, त्यो चेन्जलाई चाहिँ एकदम नकारात्मक किसिमले अरू जन्तुहरूले, हामी मानवहरूले एडप्ट गर्न नसक्ने, त्यो एडप्टेसनको लागि पिरियड जे हुन्थ्यो होला, कतिपय वैज्ञानिकहरूले के भन्छन् भने होइन यो मेल्टिङ भन्ने पनि भइरहन्थ्यो, यो क्लाइमेट त चेन्ज भइरहेको छ संसारमा ओभर द पिरियड अफ टाइम, त्यसलाई यो हुनु स्वाभाविक छ भनेर क्यापिटलिस्ट कन्ट्रीहरू जो मुनाफालाई बढी ध्यान दिन्छन् त्यस्ताले भनिरहेको त्यो तर्क पनि आउँछ। तर होइन, त्योलाई तपाईँले कतिको स्पिड अप गरिदिनु भयो र त्यसको असरले हामी जस्ता, एक्चुअली राष्ट्रपतिले भन्नुभएको छ पोल्यान्डमा त्यो क्लाइमेट चेन्जमा को चाहिँ नि कन्फरेन्समा जाँदाखेरि, त्यतिखेर म राष्ट्रपतिज्यूको मानवाधिकार सल्लाहकार पनि थिएँ, हामी सँगै गएका थियौँ। त्यतिखेर राष्ट्रपतिज्यूले भन्नुभएको थियो कि जस्तो हाम्रो देशमा भन्ने चलन छ,
नखाएको विष लाग्ने, नगरेको अपराधको सजाय पाउने हामी तेस्रो विश्वका जनताहरू, हामी यो हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरू, हाम्रो हिमालको हिउँ पगिँदाखेरि पगाल्ने कामको त्यसलाई स्पिड अप गर्ने काम गर्नेहरू पर बसेका छन्। उनीहरूले त्यसको नकारात्मक असर भोग्नु परेको छैन, तर हामी यहाँ बस्नेहरू, हाम्रो जसको लेभलिहुड नै छ, हामीले भोग्नु परेको छ। हो, बुद्ध यसको विरोधी हुनुहुन्थ्यो। उहाँले जहिले पनि के भन्नुहुन्थ्यो? समानता, भातृत्व, पञ्चशील भनेको के हो? पञ्चशीलको आधारमा चाहिँ विश्व सम्बन्धहरू हुनुपर्छ, अथवा मानव मानवको सम्बन्धहरू हुनुपर्छ, देश देशका सम्बन्ध हुनुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यसैले यसको लाइटमा, यसको बुद्धले भन्नुभएका कुराहरूलाई आज हामीले कतिको मनन गरेका छ, विश्व समुदायले कतिको मनन गरेका छ। निश्चितमा बुद्ध जयन्ती हामी मनाउँछौँ, तर जयन्ती मनाएर हुँदैन। त्यसलाई डिप, त्यसलाई चाहिँ त्यो गहिराइमा लैजान सक्नु पर्यो। हामीले त्यसैलाई मलाई के लाग्छ भने हामी जो बुद्धको कुरा गर्छौँ, पहिलोचोटि नेपालमा परराष्ट्र नीतिको कुरा आयो। तपाईँलाई थाहा होला 46 सालको परिवर्तन पछि हाम्रो परराष्ट्र नीति केमा आधारित हुनुपर्छ भन्दाखेरि त्यतिखेर एकचोटि गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो कि हाम्रो परराष्ट्र नीति मानव अधिकारमा आधारित हुन्छ भनेर। तर अहिले मलाई के लाग्छ भने अहिले वर्तमान सरकारले परराष्ट्र नीति जुन ल्याएको छ त्यसमा बुद्धको उपदेशलाई, बुद्धका टिचिङलाई हाम्रो परराष्ट्र नीतिको आधार बनाएको छ, हैन? हाम्रै देशमा हाम्रो नेपालको क्रिएट गर्ने, नेपाललाई बनाउने पृथ्वीनारायण शाह नेपाललाई बनाउने मात्रै हैन। तपाईले हेर्नुभयो भने अन्तिम इच्छाहरू पढ्नुभयो भने पृथ्वीनारायण शाहको अन्तिम इच्छा राष्ट्र देशलाई कसरी चलाउने भन्ने छ उपदेशमा। अरु कतिपयले म मरेर गएपछि, अस्ति मैले हेर्दै थिएँ चन्द्र शमशेरको, म मरेर गएपछि मलाई यसरी जलाउनु, मेरो फलानुलाई यति सम्पत्ति दिनु, तर पृथ्वीनारायण शाहको त्यस्तो देखि। त्यस्ता मानवहरू थोरै जन्मिन्छन्। त्यस्तै बुद्धले जे कुरो भनेर जानुभएको छ, मान्छे विश्व भातृत्व। आजको हाम्रो लागि सबभन्दा समस्या के हो भने विभेद हो। आजको हाम्रो लागि समस्या के हो भने ठुलाले सानालाई गर्ने दमन हो, उत्पीडन हो, युद्ध हो। युद्धको विभीषिका अझै पनि छ। न्युक्लियर इनर्जीलाई मान्छेको हितमा लगाउने भन्दा पनि मसित यतिवटा बम छ र म यति शक्तिशाली छु भनेर देखाउने, साइन्स एन्ड टेक्नोलोजी जनताको हितको लागि लगाउने भने आज संसारमा धेरै कुरा हुन सक्छ। अघिल्लो भर्खर कोभिडको कुरा आइरहेछ। अहिले हेर्नुभयो भने मलाई लाग्छ 14% अफ द पपुलेसन विश्वका ठुला मुलुकमा बस्ने थियो। आज म हेर्दै थिएँ 53% यो अहिले जुन कोभिडको भ्याक्सिन बन्दैछ त्यो बन्ने कम्पनीहरूबाट 53% चाहिँ उनीहरूले बुक गरिसके। बिकज दे हेभ मनी, दे हेभ रिसोर्सेस। अनि त्यो रिसोर्सेस कसरी आएको छ? कसरी आएको छ भन्दाखेरि यो उनीहरूको पसिना रगतले मात्र होइन, यो हाम्रो शोषणले पनि आएको छ। यो हाम्रो शोषणबाट पनि आएको छ। त्यसैले थर्ड वर्ल्ड कन्ट्रीकाहरू धेरै शोषित भएका छौँ। दिज आर द फ्याक्ट्स। त्यो कारण यो हो। त्यसैले बुद्धले भन्नुभएको छ दुःख छ भने त्यसको कारण खोज। हामीले कारण खोज्नुपर्छ र त्यसैले हामीले युनाइटेड नेसन बनाएका हौँ। युनाइटेड नेसनबाट र त्यसैले युनाइटेड नेसनको जुन चार्टर छ, मैले अघि पनि भने वी द पिपल अफ युनाइटेड नेसन भनेको छ। वी द सिटिजन अफ द सर्टेन स्टेट भनेको छैन। तपाईँ सिटिजन हुनुहोस् कि नहुनुहोस्, तपाईँ जोसुकै हुनुहोस्, तपाईँ नन स्टेट के अरे रेफ्युजी पनि हुन सक्नुहुन्छ, तर यु आर द पिपल। त्यसैले हामी सबैको एउटै अधिकार हो। हामी सबैतिर समानता हुनुपर्छ र यो नै बुद्धको शिक्षा मैले हेरेको छु। मलाई सबभन्दा फेरि पनि म क्षमा याचना गर्न चाहन्छु। मैले आफूले नजानेको कुरामा धेरै बोल्ने धृष्टता गरे जस्तो मलाई लागिरहेछ। त्यहाँ सरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, हैन, बुद्धका उपासकहरू हुनुहुन्छ। म उहाँहरू सबैसित फेरि क्षमा याचना गर्न चाहन्छु। यदि मैले अझै गहिराईका साथ केही कुरो भन्न सकेको छैन भने मलाई माफ गरिदिनु होला। तर म यस विषयमा यहाँहरूसित भौतिक रूपमै उपस्थित भएर त्यहीँ आएर छलफल गर्ने मलाई बडो इच्छा थियो। तर आजको सन्दर्भ, आज हामी मानिसको बीचमा टाढा हुनुपर्ने स्थिति आएको छ र म
कारणवश भन्नु यही मुख्य कारण यहाँ उपस्थित हुन सकिनँ। यहाँहरूले जसरी समय दिएर मलाई बोल्ने र केही कुरो भन्ने अवसर दिनुभयो र मलाई के लागेको छ भने अब युनिभर्सिटीहरूले गइरहेका साथ त्यसमाथि लुम्बिनी विश्वविद्यालयले, म अरू युनिभर्सिटीले पनि त्यही गर्नुपर्छ भन्छु। मैले त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलरसित पनि अस्ति नै एकचोटि कुरा गर्ने मौका पाउँदाखेरि मैले भनेको थिएँ कि हाम्रो कुराहरूको बारेमा हाम्रो रिसर्च हुनु पर्यो। हामीसित भएका कुराहरूलाई कसरी हामी चाहिँ विश्वमा लैजान सक्छौँ भन्ने कुरो हुनु पर्यो। हाम्रो संविधान जसलाई हामीले चाहिँ नि सबै बुद्धका टिचिङहरूलाई लिएको छ, ह्युमन राइटका प्रिन्सिपलहरू इन्स्क्राइन गरेको छ संविधान भन्छौँ भने हाम्रो संविधान चाहिँ नि बुद्धका टिचिङहरूसित कतिको कम्प्याटेबल छ? लेट अस डिस्कस द्याट अल्सो। हामीले हाम्रो संविधानलाई कस्तो बनाउनु पर्थ्यो, हाम्रा आचरणहरू कस्ता हुनु पर्थ्यो, हामी बुद्धको भनाइबाट, बुद्धको शिक्षाबाट हामीलाई यदि बाटो बनाउने हो र साँच्चै बुद्धलाई भगवान बनाएर खालि मात्रै पूजा नगरेर हाम्रो जीवनको एउटा मानव विकासको एउटा बाटो बुद्धको उपदेशलाई राख्ने हो भने हामीहरूले हाम्रो संविधान, हाम्रा कानुन, हाम्रा कुराहरूको बारेमा छलफल गर्नुपर्छ। र त्यो दायित्व मलाई लाग्दछ लुम्बिनी विश्वविद्यालयका चाहिँ स्कलरहरू, स्टुडेन्टहरूले त्यस्तो गर्नुपर्छ भन्ने लाग्दछ। यति भन्दै म यहाँहरूबाट धेरै लामो बोले जस्तो लागिरहेछ। यहाँहरूसित बिदा लिन चाहन्छु। मलाई बोल्ने, मेरो आफ्नो भावना राख्ने अवसर दिनुभयो। म फेरि पनि उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, त्यहाँका शिक्षकहरू, विद्यार्थीहरू र अरू सबै बौद्धिक समुदायहरू र बुद्धका उपासकहरू, अनुयायीहरू सबैप्रति नमन गर्न चाहन्छु। धन्यवाद। मानव अधिकार कर्मी र राष्ट्रिय मानव अधिकार आयोगका सदस्य श्री सुशील कार्यालयलाई आफ्नो विचारका लागि पक्कै पनि आज यो स्टेजमा बसेर यो कार्यक्रम गरिरहँदाखेरि गर्वले छाती फुलेको छ। यो छाती फुलिरहेको गर्वले छाती फुलेको साथी विश्वविद्यालय विशेष भन्न चाहन्छ, जसले विश्वमा सबैभन्दा पहिला मानव अधिकारको बाटो तोड्नु भयो। उहाँको फिलोसफीहरू, उहाँका कुराहरू आज हाम्रो जीवनसँग बेल गराएर हामीलाई एउटा असल मानव बनाउने समर्थनमा दिनुभएको छ। त्यसको लागि विश्वविद्यालयलाई विशेषबाट धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र फेरि पनि प्रकल्पको लागि आज हाम्रो यस कार्यक्रममा अतिथि वक्ताको रूपमा पाउनुभएका बौद्ध विद्वान डाक्टर श्री रत्नमानन्द महाराजलाई आफ्नो विचार प्रकटको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस कार्यक्रमका सभापतिज्यू हृदयरत्न वज्राचार्य, यस लुम्बिनी बौद्ध विश्वविद्यालयका भिसीज्यूहरू, यस लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार तिलकराम आचार्यज्यू, डिन सरहरू, आदरणीय सुशील प्याकुरेलज्यू, सबै उपस्थित महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। 72औं मानव अधिकार दिवसको उपलक्ष्यमा बुद्ध धर्म र मानव अधिकारको सम्बन्ध कति कम्प्याटेबल छ भन्ने बारेमा केही कुरा राख्नको लागि मलाई 4-5 दिन अगाडि रजिस्ट्रार सरले फोन गर्नुभएको थियो र मैले यसलाई चाहिँ एउटा मलाई गौरवको कुरा ठानेर मैले त्यसलाई स्वीकार गरिदिएँ। हुन त अब यो जुन मानव अधिकार र बुद्ध धर्मको बारेमा म एउटा सब्जेक्ट कमिटी, लुम्बिनी बौद्ध विश्वविद्यालयको सब्जेक्ट कमिटीको एउटा चाहिँ अध्यक्षको नाताले यो एप्लाइड बुद्धिज्ममा कोर्सै राखेको, कोर्सै डिजाइन गरेको आधारमा यो मानव अधिकार र बुद्ध धर्म सम्बन्धी यो जुन चाहिँ सम्बन्ध छ त्यसलाई अझ जनमानसमा उजागर गर्नु अझ ठुलो राम्रो कुरा हो भन्ने मलाई लागेको चाहिन्छ। त्यस हिसाबले आज मैले यस सम्बन्धमा केही कुरा गर्न गइरहेको छु।
त्योभन्दा अगाडि अब बुद्धको शिक्षाको बारेमा माननीय परराष्ट्र मन्त्रीज्यूले मानव अधिकारसँग सम्बन्धित गरेर एकदमै राम्रो कुरा गरिसक्नु भएको छ र त्यस्तै आदरणीय सुशील प्याकुरेलज्यूबाट पनि बुद्धसँग मानव अधिकारको सामिप्यताको कुरा गर्नुभएको छ। दुवैको कुरा सुनेर मलाई एकदमै प्रीति उत्पत्ति भएको छ। म एक बुद्धको श्रद्धा अथवा चाहिँ बुद्धप्रति श्रद्धा राख्ने बुद्धको अनुयायीको हैसियतमा बुद्धको शिक्षाको बारेमा जुन उहाँ जस्तो दिग्गजहरूबाट चाहिँ कुरा सुन्न पाउँदा धेरै गौरव लागेको छ। र बुद्धको शिक्षाको कुरा गर्दाखेरि बुद्धले जुन 45 वर्षसम्म भारत र नेपालमा जुन धर्म प्रचार प्रसार गर्नुभयो त्यसलाई हामीले चाहिँ हेर्दाखेरि कुनै पनि विषय बुद्धले छोडेको छैन अथवा त्यसमा उहाँले चाहिँ स्पर्श गरेको चाहिँ छैन। जुनसुकै विषयमा पनि उहाँको शिक्षा सम्बन्धित छ। त्यसकारण चाहिँ मल्टिडिसिप्लिनरी एस्पेक्टको कुरा गर्दाखेरि बुद्धको शिक्षा विज्ञानसँग सम्मत चाहिँ छ। त्यस्तै चाहिँ भूगोलसँग, इतिहाससँग, मनोविज्ञानसँग सम्बन्धित छ। त्यस्तै अर्थशास्त्रसँग सम्बन्धित छ, व्यवस्थापनसँग सम्बन्धित छ। त्यस्तै अबको यो अभियानको कुरा गर्ने हो भने यो मानव अधिकारसँग पनि सम्बन्धित छ। त्यस्तै अब कन्फ्लिक्ट रिजोल्युसनको कुरासँग पनि यस्ता धेरै विषयहरूसँग सम्बन्धित छन्। र मानव अधिकारको अहिले जुन अब हाम्रो आदरणीयहरूबाट चाहिँ जुन बुँदागत रूपमा चाहिँ कुरा गर्नुभयो त्यसमा जुन एउटा अब बुँदागतको कुरा मैले पनि हेर्दाखेरि मलाई त छक्क पनि लाग्यो कि सबैका सबै कुराहरू बुद्धको शिक्षासँग सामिप्यता राखेको छ। मैले पहिला यो मानव अधिकारको बुँदा अध्ययन गर्ने मौका पाएको थिएन। केही समय अगाडि यो अब जुन सिलेबस बनाउने क्रममा बुद्ध धर्म र मानव अधिकारको बारेमा रिलेसनको कुरा गर्दाखेरि जुन चाहिँ बुँदा चाहिँ मानव अधिकारले जुन डिजाइन गरेको चाहिँ छ, मानव अधिकार भनेको के हो भन्ने कुरा चाहिँ गरेको छ, त्यसको बुँदा हेर्दाखेरि त करिब करिब सबैका सबै बुद्धले चाहिँ देशना गरिसकेकै विषय जस्तो लाग्यो। जस्तो लागेको मात्र होइन, यो चाहिँ विभिन्न बुद्धको सूत्रमा, बुद्धको अठकथामा, बुद्धको विभिन्न उपदेशहरूमा त्यो चाहिँ भइसकेको अथवा उल्लेख भइसकेको भन्ने कुरा स्पष्ट भएर आयो। त्यसकारण चाहिँ मानव अधिकार सम्बन्धी अहिले जति पनि बुद्धसँग रिलेटेड कुरा गर्दाखेरि अब मन्त्रीज्यूबाट पनि चतवारे सटिएको समेतै कुरा गरिसक्नु भएको चाहिँ छ। अहिले आदरणीय हाम्रो सुशील प्याकुरेल सरले पनि अब बुद्धले दुःख भन्नुभयो, त्यसलाई दुःखको सत्य अन्याय भन्दाखेरि अझ राम्रो हुन्छ यस सन्दर्भमा, हैन? अन्याय छ, अन्यायको कारण छ, अन्यायको निवारण छ, अन्यायको निवारणको मार्ग छ। अपराध छ, अपराधको कारण छ, अपराधको निवारण छ, अपराधको निवारणको मार्ग छ। बुद्धको यही कुरा हो मूल रूपमा। बुद्धले चाहिँ कुनै कुरा गर्दाखेरि जुनसुकै विषयलाई पनि एउटा मतलब चाहिँ विश्लेषण गर्नुपर्छ। अपराध छ भने अपराधको विश्लेषण गर्दा गर्दै, अन्याय छ भने अन्यायको विश्लेषण गर्दा गर्दै त्यो अन्यायबाट कसरी हट्ने, कसरी हटाउने भन्ने कुराको उहाँ चाहिँ त्यसमा निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा हो। किनभने अब आजकलको विद्वानहरूले पनि भन्ने गरेका छ कि वेल डिफाइन, कुनै पनि चिजलाई वेल डिफाइन गर्यो भने के हो त, हाफ सल्भ हुन्छ। आदि समाधान त चाहिँ के हो त, यो डिफाइन मात्र गरे पनि पुग्छ र एकदमै राम्ररी डिफाइन गर्यो भने। त्यस्तै बुद्धले चाहिँ जुन दुःखको कुरा गर्दाखेरि, चतवारे सत्यको कुरा गर्दाखेरि दुःख छ भनेर दुःखको विवरण दिएको चाहिँ छ। त्यो दुःखको विवरण चाहिँ दिँदा दिँदै चाहिँ दुःखको निवारणको मार्ग चाहिँ प्रशस्त भएको भन्ने कुरा चाहिँ छ। त्यसकारण यो मानव अधिकारसँग जुन चाहिँ बुद्धको सम्बन्धमा अब के यहाँ बुदागत रूपमा म राख्न गइरहेको छु। अब सबभन्दा पहिला बुद्धले मानव जीवनको अनमोलताको कुरा गर्नुभएको छ। संसारको यो चराचर जगतमा धेरै प्राणीहरू चाहिँ छन्। बुद्धको भाषामा भन्नु पर्यो भने सत्व प्राणीहरू। यो सत्व प्राणीहरू मध्ये सबभन्दा
महत्त्वपूर्ण प्राणी भनेको मानव हो। उहाँको जति पनि विषयवस्तुहरू छन् त्यो मानव प्रति नै केन्द्रित भएर यो उहाँले कुरा राख्नु भएको छ। उहाँले उपदेशहरू विशेष गरेर व्यवहारिक देशना भनेर चाहिँ छ, रुल्स एन्ड रेगुलेसनको कुरा आना देशना भनेर चाहिँ छ, त्यस्तै परमर्थ देशना भनेर छ। ती तीनैवटा देशनाहरूले चाहिँ जुन एउटा चाहिँ मानव जीवनको अनमोलताको बारेमा उहाँले प्रकाश पार्नु भएको चाहिँ छ। मानव जीवन किन अनमोल भयो त भन्ने कुराको सन्दर्भमा उहाँको जवाब के हो त भन्दाखेरि यो जुन चाहिँ प्राणीहरू चाहिँ छन् यो संसारमा, यो संसारमा भएका जति पनि प्राणीहरूमा अरू प्राणीहरूले आफ्नो जीवन यापन गर्दाखेरि अरूलाई हानि नोक्सानी नगरिकन बाँच्न गाह्रो हुन्छ, मानिस बाहेक अरू जीवहरूको कुरा गर्दाखेरि। तर मानिसहरूको जीवन यस्तो छ कि अरू कसैलाई पनि हानि नोक्सानी नगरिकन बाँच्न सक्ने क्षमता छ। तर अब यो अर्कै कुरा हो कि मानवले नै मानवलाई यहाँ समस्या दिइरहेको भन्ने कुरा अर्कै हो। तर यहाँ एकजना मानिस बाँच्नको लागि कुनै पनि किसिमले अरूलाई हानि नोक्सानी पुर्याउनु आवश्यक छैन। हानि नोक्सानी नपुर्याइकन उहाँ मानिसहरू चाहिँ जीवन यापन गर्न सक्छ र मानव जीवनमा फेरि यस्तो किसिमको ज्ञान प्राप्त गर्न सक्छ कि जुन अरूले प्राप्त गर्न सकिँदैन। समग्र जीवनमा आइपर्ने दुःखलाई चाहिँ समाधान गर्ने, समग्र जीवनमा आइपर्ने पीडालाई चाहिँ समाधान गर्ने त्यस्तो क्षमता पनि मानवमा अन्तर्निहित छ। त्यसकारण मानव जीवन दुर्लभ, किच्छो मनुष्यपति लाभो किच्छो मच्चान जीवितङ भनेर बुद्धले भन्नुभएको चाहिँ छ। किनभने अब बुद्धको शिक्षामा प्राणीहरूमा जनावर पशु पन्छीको साथसाथै देवताहरू ब्रह्माहरूको पनि चर्चा परिचर्चा छन्। तर बुद्धले यो देव र ब्रह्मा जुन अन्य निकायमा एकदम सर्वश्रेष्ठ भन्ने गरिन्छ भने बुद्धको शिक्षामा देव र ब्रह्मा भन्दाखेरि पनि मानव जीवन श्रेष्ठ छ। किनभने देवता र ब्रह्माहरूले चाहिँ आफ्नो चित्तलाई पूर्ण रूपमा क्लेशबाट विमुक्त भएर सम्यक सम्बुद्ध जस्तो चाहिँ गरिमामय पद चाहिँ प्राप्त गर्न सक्दैन। त्यसकारण मानव जीवन एकदम अनमोल छ भन्ने कुरा बुद्धले भन्नुभएको चाहिँ छ। यही सर्वश्रेष्ठ जीवनलाई चाहिँ उत्प्रेरित गर्नुपर्छ। उनीहरूको चाहिँ अधिकतम जुन क्षमता हो त्यो क्षमताले प्रदर्शन गराउनु पर्छ वा क्षमतालाई चाहिँ एक्सर्साइज गर्नको लागि वातावरण दिनुपर्छ। यसको लागि चाहिँ के हो त हामीले मानवहरूलाई चाहिँ उपयुक्त अधिकार दिनु पर्यो। उपयुक्त अधिकार भन्ना साथै उनीहरूको क्षमतालाई पूर्ण रूपमा चाहिँ प्रयोग गराउनको लागि, जसले गर्दाखेरि आफ्नो मात्र होइन अरूलाई पनि हित हुन्छ र यसले बहुजन हित र बहुजन सुखको काम गर्छ। त्यसकारण यो मानव अधिकार र बुद्ध धर्म यसो हेर्दाखेरि अन्य एक अर्कासँग अन्यान्यश्रित जस्तो चाहिँ देखा पर्छ हैन। अब यहाँ विशेष गरेर सबभन्दा पहिला रेस्टार सरले सम्बोधन गर्ने क्रममा एउटा सूत्रको देशना गर्नु भएको थियो, कुददन्त सूत्र। म पनि त्यहीबाट चाहिँ सुरु गर्न चाहन्छु। कुददन्त सूत्र र त्यसको साथसाथै चक्रवर्ती सिंहनाथ सूत्र भनेर दीघ निकायमा दुईवटा सूत्र चाहिँ छन्। कुददन्त सूत्रमा दुईवटा मुख्य कुरा चाहिँ छन्। त्यसमा के हो त भन्दाखेरि मानव अधिकारलाई चाहिँ रक्षा गर्न, जनताहरूको अधिकार रक्षा गर्नको लागि उनीहरूलाई चाहिँ उपयुक्त आजीविकाको व्यवस्था गरिदिनु पर्छ। एउटा कुरा यो भने अर्को कुरा के हो त भन्दाखेरि समाजमा गरिबी र धनीको खादलहरू धेरै छन्। धेरै भइरह्यो भने चाहिँ त्यहाँ द्वन्द्व उत्पत्ति हुन्छ। त्यसकारण त्यो गरिबी र धनीको खादललाई चाहिँ कसरी हटाउने भन्ने कुराको बारेमा पनि के हो त भन्दाखेरि त्यो कुटदन्त सूत्र दीघ निकायमा एकदमै सविस्तार वर्णन गरेको चाहिन्छ। त्यस्तै अर्को दीघ निकायको चक्रवर्ती सिंहनाथ सूत्र चाहिन्छ। त्यो त सम्पूर्ण रूपमा त्यो सूत्रलाई चाहिँ यदि एनालाइसिस गर्ने हो भने मानव अधिकारकै कुरा मात्र चाहिन्छन्। 12वटा बुँदाहरू चाहिन्छन्। मानव अधिकार भनेर विभिन्न पक्षका मानिसहरूलाई कसरी चाहिँ मतलब चाहिँ अधिकार सम्पन्न गर्ने हैन। आफ्नो राजा अथवा चक्रवर्ती राजा, उनीहरूको फ्यामिली, सैन्य शक्ति, कर्मचारी, सामान्य मतलब चाहिँ जनताहरू, गरिबी जनताहरू, व्यापारीहरू आदि सबै वर्गहरूलाई चाहिँ कस्तो किसिमले चाहिँ
मतलब एउटा चाहिँ सहुलियत दिनुपर्छ, कस्तो किसिमले उनीहरूलाई निगरानीमा राख्नुपर्छ, कस्तो किसिमले उनीहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गर्नुपर्छ भन्ने कुरा एकदम विशद रूपमा चाहिँ विश्लेषण त्यसमा चाहिँ गरिएको छ। त्यसकारण यो दुईवटा सूत्रमा चाहिँ विशेष गरेर मतलब मानव अधिकारको कुरा चाहिँ धेरै देख्न सकिन्छ। त्यो बाहेक पनि अरू पनि धेरै सूत्रहरू छन्, तर यो दुईटा सूत्रमा प्रत्यक्ष रूपमा नै बुद्धले मानव अधिकारको बारेमा वकालत गरेको हामीले देख्न सक्छौँ। त्यस्तै अब पञ्चशीलको कुरा त आइ नै सकेको चाहिँ छ। भाइलेन्स, जुन एउटा भाइलेन्स मानव अधिकारमा भाइलेन्सलाई चाहिँ एउटा चाहिँ मानिसहरूलाई चाहिँ भाइलेन्सबाट बचाउनु पर्छ भन्ने कुरा गर्दाखेरि पञ्चशीलको कुरा आउँछ, अष्टशीलको कुरा आउँछ होइन। त्यस्तै अब 10 पारमिताको कुरा आउँछ, 10 पुण्य क्रियाको कुराहरू आउँछन्। तिनीहरूमा चाहिँ मानव अधिकारलाई कसरी संरक्षण गर्ने, मानवहरूलाई कसरी सुख शान्ति दिने भन्ने कुरासँग सम्बन्धित धेरै चाहिँ कुराहरू चाहिँ त्यसमा अन्तर्निहित चाहिँ छन्। अब भाइलेन्सको कुरा गर्दाखेरि अघि चाहिँ अब जुन एउटा शस्त्रको व्यवसायसँग सम्बन्धित कुरा पनि आयो। शस्त्र व्यवसाय आजकलको वर्ल्डको चाहिँ एउटा इकोनोमीसँग सम्बन्धित भइसकेको चाहिँ छ होइन। वेपन बेस्ड इकोनोमी भनेर भनिन्छ। ठुल्ठुला राष्ट्रहरूले त अब हतियार बेचेर नै खाइरहेको छ, त्यो भन्नुमा हामीलाई केही सङ्कोच चाहिँ हुँदैन। र त्यो हतियार उनीहरूले उत्पादन गरेर कति एउटा चाहिँ भाइलेन्स क्रिएट गरिरहेको छ र मानव अधिकार उल्लङ्घन गरिरहेको छ। यस सम्बन्धमा बुद्धले आफ्नो चाहिँ आर्य अष्टाङ्गिक मार्गको सम्यक आजीविकामा सबभन्दा पहिला नै के सम्बोधन गर्नुभएको थियो भन्दाखेरि शस्त्रको व्यापार यो चाहिँ बिल्कुल चाहिँ गर्नु हुँदैन। शस्त्रको व्यापार गरेर कमाउने, अरूलाई हिंसामा चाहिँ धकेल्ने काम गर्नु हो। त्यसकारण यस्तो गर्नु हुँदैन भन्ने कुरा यो सम्यक आजीविका आर्य अष्टाङ्गिक मार्गको पहिलो चाहिँ शिक्षाको रूपमा लिएको चाहिँ छ। अब मानिसहरूको यसरी चाहिँ के हो त भन्दाखेरि यो दुःखप्रति जुन चाहिँ बुद्धले चासो व्यक्त गरेर आफ्नो राजदरबार छोडेर गएको थियो र 6 वर्षसम्मको अथक तपस्याबाट चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले चाहिँ अब मानवहरूलाई बहुजन हित र बहुजन सुखको लागि एकदम भरमरबुदुर प्रयास गर्नुभएको थियो। त्यसमा चाहिँ विशेष किसिमले हिंसालाई हटाउने, छुवाछुतलाई हटाउने र त्यस्तै लैङ्गिक असमानतालाई हटाउने हैन, मानव बेचबिखनको कुरालाई चाहिँ हटाउने, स्वास्थ्यको रक्षा गर्ने, वृद्धहरूको रक्षा गर्ने, बालबालिकाहरूको रक्षा गर्ने, यी कुराहरू जुन मानव अधिकारसँग सम्बन्धित चाहिँ छन् त्यसमा सम्पूर्ण रूपमा चाहिँ बुद्धले चाहिँ सम्बोधन गरेको हामीले चाहिँ सूत्रहरूमै देख्न सकिन्छ, बुद्धको टेक्स्टमै देख्न सकिन्छ। अब भाइलेन्सको कुरा गरौँ भने चाहिँ भाइलेन्सलाई सबभन्दा पहिला बुद्धले एउटा ठुलो गरौँ कर्मको रूपमा लिएको भन्ने कुरा त भनिसके। पञ्चशील जुन चाहिँ बुद्धको सबभन्दा पहिलो शिक्षा हो त्यसले नै के गर्छ भन्दाखेरि न्यूनतम मानिसहरूको लागि चाहिँ न्यूनतम आवश्यकता के हो त भन्दाखेरि पञ्चशीलको शिक्षा। हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, मानव पदार्थ सेवन नगर्ने, यी 5 वटा कुराहरू चाहिँ यदि प्रतिपालन गर्यो भने हामीले मानव अधिकारको लागि धेरै काम गरिरहेको हुन्छ। हुन त मानव अधिकार भन्दा साथै राज्यको कर्तव्यको रूपमा चाहिँ चित्रण गरिरहेको हुन्छ भने यो मानवहरूको अथवा चाहिँ जनस्तरबाट यसको बारेमा पनि के हो त प्र्याक्टिस गर्नु आवश्यक हुन जान्छ। अब जातपातको कुरा गर्ने हो भने बुद्धकालीन समयमा मात्र होइन, अहिले पनि जातपातको कुरा त छँदैछ। अहिले सायद अलिकति कम भएको होला, तर पनि अब हेर्दाखेरि जातपातको कुरा अहिले पनि एकदमै एउटा चाहिँ स्टुल भएर आइरहेको पनि हामी देख्छौँ। बुद्धले त्यसलाई सम्बोधन गर्ने क्रममा एउटा एकदमै फेमस एउटा चाहिँ भर्स छ बुद्धको, न जच्चा वसलो होती न जच्चा होती ब्राह्मणो, कमना वसलो होती कमना होती ब्राह्मणो भनेर के भन्यो त भन्दाखेरि जन्मले सानो ठुलो हुने होइन, कर्मले नै सानो ठुलो हुनु हो। अथवा चाहिँ कर्म कस्तो गर्छ त्यो अनुसार चाहिँ सानो अथवा ठुलो हुने हो भनेर कर्मलाई चाहिँ एउटा महत्त्व दिएको चाहिँ छ। त्यसकारण चाहिँ जन्मना साथै यो चाहिँ तल्लो जातिको, जन्मना साथै यो ठुलो जातिको भन्ने कुरा हुँदैन भनेर बुद्धले चाहिँ यो कुरालाई आफ्नो सङ्घमा समेतै कार्यान्वयन गरेको चाहिँ हामी देख्छौँ।
विशेष गरेर अब एउटा चाहिँ त्यसबेला तथाकथित चाहिँ होइन तल्लो जातिका उपाली भनेर नाइ होइन उपाली भनेर चाहिँ यो तल्लो जातिका चाहिँ भनेर तथा त्यसबेलाको चाहिँ जातिका एकजना व्यक्तिलाई उहाँले एउटा चाहिँ सङ्घमा प्रवेश गराएर पछि उहाँलाई चाहिँ विनयको च्याम्पियन बनाइदियो, विनयको विशेषज्ञ बनाइदिनु भयो। त्यस्तै सुन्नी त एकदमै फोहोर सफा गर्ने समुदायका होइन त्यसलाई पनि विश्व सङ्घमा भित्र्याएर उहाँले चाहिँ एउटा उहाँको जुन एउटा चाहिँ क्षमतालाई उजागर गरेर होइन जनमानसमा प्रचार गर्नुभएको थियो। हेर्नुहोस् जन्मले चाहिँ सानो हुने होइन, जन्मले ठुलो हुने होइन भनेर प्रमाण समेत देखाउनु भएको थियो होइन। विशेष गरेर त्यसबेला ब्राह्मण वर्गहरू होइन जाति एउटा चाहिँ के हो त ठुलो जातिमा जुन चाहिँ दाबी गर्दथे धेरै ब्राह्मणहरूलाई कन्भिन्स गर्नुभयो र कन्भिन्स गरेर बुद्धका शिष्यहरूमा चाहिँ सबैका सबै चाहिँ ब्राह्मण जातिहरू चाहिँ प्रमुख रूपमा चाहिँ त्यहाँ भित्रिन आयो। जस्तै फर इक्जाम्पल भनौँ कि सारीपुत्र ब्राह्मणै थियो, मौदगल्यायन ब्राह्मणै थियो, भगवान बुद्धको 2 अग्रश्रावकहरू ब्राह्मणै हो, महाकाश्यप ब्राह्मणै हो, अझ पञ्चभद्रवर्गीय भनेर जुन चाहिँ कपिलवस्तुका 5 जना नेपाली जुन चाहिँ सबभन्दा पहिला भगवान बुद्धले धर्मदेशना गरेका 5 जना पनि ब्राह्मणै हो। त्यसकारण के हो त भन्दाखेरि यो उच्च निचको कुरालाई चाहिँ बुद्धले चाहिँ ब्राह्मण वर्गहरूलाई नै कन्भिन्स गरेर यो होइन भनेर चाहिँ त्यसबेला चाहिँ उहाँको उहाँले चाहिँ यस्तो कुराको बारेमा स्थापित गरेको थियो। र एउटा अष्टलायन सूत्र भनेर चाहिँ छ, अष्टलायन सूत्रमा चाहिँ यो जुन ठुलो र सानो जात भनेर जुन भनिरहेको हुन्छ त्यसको कुनै पनि तर्क छैन भनेर एकदमै विश्लेषण गरेको चाहिँ छ। त्यो पढिसकेपछि जोसुकै जातिवादमा चाहिँ होइन एक किसिमले कट्टरता चाहिँ मतलब चाहिँ राख्नेहरूले पनि अलिकति विचार पुर्याउनै पर्ने यस्तो किसिमको चाहिँ एउटा सूत्र चाहिँ छ। बुद्धले यस्तो कन्भिन्सिङ चाहिँ मतलब चाहिँ स्तरले त्यो चाहिँ सूत्र चाहिँ देशमा गरेको छ। त्यस्तै अब यो त्यसबेला बुद्धको समयमा भनेको जाति यो के हो त प्राणीहरूको बेचबिखन गर्ने प्रचलन थियो अथवा मानिसहरूकै बेचबिखन गरेर दास दासी बनाउने प्रचलन थियो। बुद्धले त्यो दास दासीको व्यवस्थालाई पनि विशेष गरेर के हो त भन्दाखेरि एकदमै क्रान्तिकारी रूपमा उहाँले विरोध त गर्नु भएको थिएन, तर आफूले सक्दो किसिमले दास दासीहरूलाई एउटा चाहिँ मुक्त पार्ने त्यो काम पनि बुद्धले गर्नुभएको थियो। जस्तै चाहिँ अब एकजना सुजाता भन्ने एकजना गृहिणीको दासी पूर्णा भन्ने चाहिँ छ, उहाँलाई चाहिँ एउटा चाहिँ कन्भिन्स गरेर दासित्वबाट मुक्त गरेको एउटा घटना चाहिँ छ। श्यामावती भन्ने एकजना महारानी छ, त्यसबेला उदयन भन्ने राजा थियो कौशाम्बीको, उसको चाहिँ त्यो राजाको महारानी श्यामावती चाहिँ छ, उसको एकजना दासी थियो जसको नाम खुजुत्तरा। खुजुत्तरालाई पनि बुद्धले चाहिँ धर्मदेशना गरेर खुजुत्तरालाई यस्तो चाहिँ एउटा परिपक्व बनाइदिनु भयो कि धर्मकथिकमा परिपक्व बनाएर दासत्वबाट मुक्त मात्र होइन, एउटा चाहिँ के हो त बुद्ध शासनमा उहाँ जस्तो बहुश्रुत अरू छैन भनेर एउटा चाहिँ उहाँलाई चाहिँ एउटा उपाधि पनि प्राप्त गर्न सफल गराइदिनु भएको थियो। त्यस्तै अब एकजना रजुमाला भन्ने एकजना दासी थियो, एकदमै मालिकको टर्चर सहन नसकेर आत्महत्या गर्नको लागि चाहिँ होइन उसले चाहिँ एउटा जङ्गलमा आत्महत्या गर्न लागेको बेलामा त्यहाँ बुद्ध पुगेर उहाँलाई चाहिँ मुक्त गरेको थियो र पछि उहाँ बुद्धको शरणमा आएर समग्र दुःखलाई चाहिँ एउटा मुक्त हुने बाटोमा चाहिँ उहाँ अघि सर्नु भएको थियो। यसरी दासीहरूप्रति दास दासीहरूप्रति बुद्धको धेरै सहानुभूति थियो होइन। आफ्नो स्तर आफ्नो जुन चाहिँ क्षमताले भ्याएसम्म बुद्धले दास दासी प्रथालाई चाहिँ हटाउनको लागि प्रयास गरेको धेरै उदाहरणहरू छन्। अब अर्को आउँछ लैङ्गिक समानता। यो पनि अब एउटा चाहिँ महत्त्वपूर्ण यो बुद्ध हो मानव अधिकारको सम्बन्धमा। लैङ्गिक समानताको लागि बुद्धले धेरै महत्त्वपूर्ण काम गर्नुभएको चाहिँ छ। अब त्यसबेला र अहिले पनि चाहिँ वास्तवमा लैङ्गिक असमानताको कुरा त छँदैछ, अलिक बढी अलिक घटी मात्र होला। र बुद्धले चाहिँ विशेष गरेर यो जुन महिलाहरू र पुरुषहरूको सम्बन्धको कुरा गर्दाखेरि तिनीहरू चाहिँ कुनै पनि किसिमले भेदभाव छैन। तिनीहरूमा भेदभाव भनेको एउटै विषयमा मात्र हो, त्यो भनेको भावरूपमा मात्र उनीहरूको विषयमा फरक हो, अदरवाइज उनीहरूको बिचमा कुनै पनि फरक छैन। उनीहरूलाई उचित अवसर दियो भने, उचित वातावरण दियो भने
महिलाहरूले पुरुषहरूले सरह मात्र होइन, पुरुषभन्दा बढी महत्त्वपूर्ण काम गर्न सक्छ, पुरुषभन्दा एक स्टेप बढी उनीहरूले काम गर्न सक्छ भन्ने कुरा चाहिँ भन्नुभएको थियो। अब एउटा बुद्धकालीन समयमा अब धेरै चाहिँ महिला र पुरुषहरू बुद्धको अनुयायी भएको थियो हैन। त्यसमध्ये चाहिँ सबभन्दा दाताहरूमा अथवा बुद्धलाई चाहिँ सेवा गर्ने, बुद्ध शासनलाई चाहिँ अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिने पुरुषहरूमा चाहिँ अग्रपद चाहिँ कसलाई दिएको थियो भन्दाखेरि अनाथ पिण्डिकलाई। र त्यस्तै बुद्धको शिक्षालाई चाहिँ प्रचार प्रसारमा धेरै महत्त्व योगदान दिने, बुद्धको सँगलाई सघाउने काममा सबभन्दा बढी महत्त्वपूर्ण एउटा चाहिँ हैन योगदान गर्ने महिलाको रूपमा विशाखालाई लिएको थियो। तर एउटा कुरा के छ भन्दाखेरि अनाथ पिण्डिकका हैन पुरुष वर्गमा सबभन्दा सर्वश्रेष्ठ हैन सँगलाई चाहिँ एउटा स्याहार सुसार गर्नुमा उहाँलाई चाहिँ मात्र चाहिँ के हो त उपासक भन्छ। तर विशाखालाई चाहिँ के भन्छ त भन्दाखेरि महाउपासिका। महा भन्ने चाहिँ शब्द महिलालाई मात्र दिएको चाहिँ छ, महाउपासिका भन्ने चाहिँ महिला भनेर विशाखालाई मात्र दिएको चाहिँ छ, र महिलालाई मात्र दिएको छ। महाउपासक भन्ने चाहिँ बौद्ध साहित्यमा छैन हैन। त्यसकारणले गर्दाखेरि के हो त भन्दाखेरि अब एउटा इन्सिडेन्ट छ, मतलब प्रसेनजित कौशल अब त्यस बेलाको राजा एकपटक भगवान बुद्धको धर्म देशना सुन्न आइरहेको थियो र त्यस बेला राजदरबारबाट एकजना दूत आएर प्रसेनजितको कानमा सुटुक्क भन्यो, महाराज तपाईको महारानी मल्लिका देवीले छोरी जन्माइन्। त्यसरी भन्नासाथै मतलब महाराजलाई एकदमै निराश भएको थियो, खुत्रुक्कै भएको थियो। उसको मतलब चाहिँ के हो त भन्दाखेरि मुडै खराब भएको थियो। बुद्धले त्यो अमनन गर्नु भएर अनि के भयो त भन्दाखेरि यस्तो भन्ने कुरा सुने साथै बुद्धले उहाँलाई चाहिँ एकदमै महिलाहरू पुरुषहरू भन्दा पनि माथि जान सक्छ, तपाईले छोरी जन्म्यो भनेर यसरी चाहिँ यस्तो किसिमले चाहिँ रियाक्सन गर्नु हुँदैन भन्ने किसिमले एउटा कौशल संयुक्त भन्ने एउटा चाहिँ सूत्रमा नै चाहिँ राम्ररी विश्लेषण गरेको चाहिँ छ। त्यसमा जेन्डर इक्वेलिटी अथवा लैङ्गिक समानताको लागि बुद्धको धेरै ठुलो रोल छ। यस्ता धेरै उदाहरणहरू छन्। त्यस्तै अब जुन एउटा ज्येष्ठ नागरिकहरूको सुरक्षाको व्यवस्था मानव अधिकारको एउटा बुँदागत रूपमा चाहिँ छ, यसको सम्बन्धमा भन्नु पर्यो भने पनि के हो त भनेदेखि बुद्धले सिनियरलाई चाहिँ धेरै महत्त्व दिनुहुन्छ। बुद्धका अनुयायीहरू भिक्षुहरूले विशेष गरेर यो जुन चाहिँ आशीर्वाद दिने बेलामा एउटा गाथा वाचन गर्छन्, अभिवादनशीलिस्स निच्चङ वद्धा पचाइनु चत्तारो धम्मा वदन्ती आयु वन्नु सुखङ बल। अथवा के हो त भन्दाखेरि यो आफूभन्दा चाहिँ हैन सिनियरहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई आदर गौरव गर्न जान्यो, उनीहरूको चाहिँ लागि सेवा शुश्रूषा गर्न जान्यो भने चारवटा चिज प्राप्त हुन्छ रे। आयु प्राप्त हुन्छ, वर्ण प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, बल। आयु वर्ण सुख बल प्राप्त हुने तरिका भनेको के हो त वरिष्ठहरूलाई आदरणीयहरूलाई अथवा चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई अभिवादन गर्ने, उनीहरूलाई सम्मान दिनुपर्छ भन्ने कुरा चाहिँ बुद्धले भन्नुभएको चाहिँ छ हैन। यस्तो वरिष्ठहरू अथवा ज्येष्ठ नागरिकहरूलाई सम्मान दिनुपर्छ भनेर एउटा महत्त्वपूर्ण जातक चाहिँ छ, तितिर जातक एकदमै राम्ररी चाहिँ विश्लेषण गरेको चाहिँ छ। किन ज्येष्ठ नागरिकहरूलाई चाहिँ सुरक्षा गर्नुपर्छ, किन उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ छ। अब त्यस्तै अब हाम्रो 10 वटा पुण्य क्रिया भनेर चाहिँ छ, बुद्धको शिक्षामा 10 वटा पुण्य भनेर चाहिँ 10 वटा कुशल कर्मको बारेमा चाहिँ छ हैन। दानशील हैन, भावना अपचायन बेया बच्चा पत्ती दान पत्तानु मोदन धम्म समन धम्म देशना धम्म दिति जुकम्ब भनेर 10 वटा चाहिँ छ। अब 10 वटा कुरको हैन, दुईटा कुरा यसमा के छ भन्दाखेरि अपचायन र वेया बच्चा भनेर चाहिँ दुईटा चाहिँ के हो त भन्दाखेरि वरिष्ठहरूलाई सम्मान गर्ने र वरिष्ठहरूलाई चाहिँ सेवा शुश्रूषा गर्ने दुवै चाहिँ के हो त भन्दाखेरि महत्त्वपूर्ण पुण्य कार्यको रूपमा उल्लेख गरेको चाहिँ छ हैन। त्यस्तै किसिमले चाहिँ अब भगवान बुद्धको परिनिर्वाणको समयमा वैशाली भनेको अब मतलब चाहिँ कौशलसँगैको पूर्वको देश भयो, त्यस बेला अहिले पनि वैशाली नै भन्छ। त्यो ठाउँमा एउटा चाहिँ के हो त भन्दाखेरि 10 अपरिहान्य भन्ने धर्मको बारेमा प्रचलन भइरहेको थियो। त्यस 10 अपरिहान्य भनेको 10 वटा परिहानि नगर्ने धर्म के हो त भन्दाखेरि वरिष्ठहरूलाई चाहिँ उचित सम्मान दिनुपर्छ, उनीहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर उनीहरूलाई सम्मान दिनुपर्ने कुरा चाहिँ त्यसमा
उल्लेख गरेको चाहिँ छ। यो कुरालाई बुद्धले अनुमोदन गर्नुभएको थियो। वैशालीवासीहरूले यो जुन चाहिँ 10 अपरिहार्य धम्म जुन कुरा चाहिँ होइन मानिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि देश चाहिँ कहिले पनि समस्या आउँदैन भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तै अब अर्को एउटा महत्त्वपूर्ण, अब अरूको हिसाबमा त धेरै महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि स्वतन्त्रता अथवा स्वतन्त्र चिन्तन जुन चाहिँ छ, बुद्धले त्यसलाई एउटा नैसर्गिक अधिकारको रूपमा भन्नुभएको चाहिँ छ। स्वतन्त्रता सबैको लागि आवश्यकता चाहिँ छ, स्वतन्त्र चिन्तन एकदमै आवश्यकता चाहिँ छ। बुद्धको शिक्षाको मेन बेसको रूपमा नै यो स्वतन्त्र चिन्तनलाई लिएको चाहिँ छ। स्वतन्त्र विचार प्रवाह गर्ने वैयक्तिक स्वतन्त्रताको कुरा बुद्धले जसो चाहिँ सायद चाहिँ अरूले गरेको हामीले देख्न सकिँदैनौँ यदि चाहिँ पाली साहित्यको अथवा संस्कृत बुद्धिस्ट साहित्यहरूको अध्ययन गर्यो भने। बुद्धले चाहिँ एउटा सूत्र छ, केशमुत्त सूत्र अथवा चाहिँ कालाम सूत्र। कालाम सूत्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि धेरै चाहिँ मतलब ठुला गुरुहरूले उपदेश गरेको भनेर, ठुलो ग्रन्थमा लेखेको भनेर, परम्परादेखि चलि आएको भनेर, धेरै समुदायले मान्यता दिएको भनेर त्यस्तो चाहिँ कुरालाई चाहिँ आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। बरु चाहिँ जुनसुकै कुरा भए पनि के हो त भन्दाखेरि स्वतन्त्र रूपले चिन्तन मनन गर्नुपर्छ। स्वतन्त्र रूपले चाहिँ आफ्नो विचार प्रकट गर्नको लागि चाहिँ बुद्धले यस्तो किसिमले चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। बुद्धले एकपटक के भन्नुभएको थियो भन्दाखेरि मैले भनेको कुरालाई पनि राम्ररी विचार गरेर चाहिँ होइन ग्रहण गर्नुपर्छ। अनि म बाहेक अरू पनि धेरै चाहिँ यहाँ ज्ञानीहरू चाहिँ छन्, उनीहरूको कुरालाई पनि राम्ररी चाहिँ के हो त सुनेर त्यो राम्रो भयो भने पनि के हो त त्यसलाई स्वीकार गर्नुपर्छ। एकजना धार्मिक गुरुको रूपमा स्थापित यदि धर्मगुरुहरू छन् भने सामान्यतया के हुन्छ भन्दाखेरि मेरो कुरा मात्र सुन, अरूको कुरा नसुन भनेर भन्ने धेरै चाहिँ धर्मगुरुहरू देख्छौँ। तर बुद्धले त आफ्नो कुरा सुन्दाखेरि पनि स्वतन्त्र चिन्तन गर्नुपर्छ र अरूको राम्रो कुरा पनि चाहिँ स्वीकार गर्नुपर्छ भनेर यसरी एउटा चाहिँ लिबरल होइन स्वतन्त्रताको चाहिँ बारेमा धर्मदेशना गर्नुभएको थियो। त्यसकारण यो मानव अधिकारको कुरासँग यदि चाहिँ यसलाई चाहिँ यदि कम्पेयर गर्दाखेरि यो जस्तो चाहिँ होइन मानव अधिकारको लागि अझ परिमार्जित हुनको लागि बुद्धको शिक्षाले धेरै महत्त्वपूर्ण चाहिँ एउटा फिडब्याक दिन सक्छ भन्ने कुरा भन्न सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ छ चाइल्ड राइटको कुरा। मानव अधिकारको कुरा गर्दाखेरि अब बाल अधिकारको सुनिश्चितताको पनि कुरा आउँछ। बुद्धले अब वरिष्ठहरूलाई एउटा सम्मान दिनुपर्छ भने जस्तै बाल बालिकाहरूको शुश्रूषा गर्नुपर्छ, उनीहरूलाई चाहिँ हेरविचार गर्नुपर्छ, उनीहरूलाई चाहिँ राम्ररी चाहिँ पालन पोषण गर्नुपर्छ, उचित शिक्षा दिनुपर्छ भन्ने कुरा पनि मङ्गल सूत्रमा भन्नुभएको चाहिँ छ। पुत्र दारससँग हो एतं मङ्गलम उत्तमं भनेर बुद्धले भन्नुभएको चाहिँ छ। र बुद्धको विचारमा बाल बालिकाहरू भनेर उनीहरूलाई सबै बाल बालिकाहरू भनेको मूर्ख हुँदैन अथवा सबै चाहिँ अनभिज्ञ हुँदैन। 7 वर्ष भएपछि त्यो बाल बालिकामा चाहिँ परिपक्वता उत्पत्ति हुन्छ भनेर बुद्धले चाहिँ यसरी 7 वर्षको बाल बालिकामा क्षमता हुन्छ भनेर निर्कोल गर्नुभएको थियो। र उदाहरणको रूपमा चाहिँ यो धेरै चाहिँ यस्ता चाहिँ श्राम्यरहरू छन् 7 वर्षको उमेरमा श्राम्यर भएर अरहन्त हुने अथवा दुःखको मूल चाहिँ कारण पत्ता ल्याएर दुःख मुक्ति भएका चाहिँ उदाहरणहरू चाहिँ छन्। अब हाम्रो यो चाहिँ यो अशोकको कुरा पनि आयो। अशोकले चाहिँ जुन बुद्धको शिक्षालाई चाहिँ एउटा स्वीकार गरेर त्यसलाई आत्मसात गरेर आफ्नो राज्यलाई धर्म राज्यको रूपमा चाहिँ परिणत गर्नुभयो, मानव अधिकारको कुरा गर्नुभयो। 22वटा रक इडिक्टको कुरा चाहिँ हामीले अध्ययन गर्ने हो भने अशोकको त्यो शिलालेखमा धेरै मानव अधिकार, मानवलाई चाहिँ दुःख दिनु हुँदैन, सुख दिनुपर्छ भन्ने कुराको बारेमा चाहिँ छ भने अशोक जस्तो महान चाहिँ व्यक्ति हुन त पछि पहिला त त्यो चन्दाशोक थियो, पछि चाहिँ धर्माशोक बनेको हो। उहाँलाई चाहिँ एउटा परिवर्तन गर्ने, रूपान्तरण गर्ने को हो त भन्दाखेरि 7 वर्षको बालक, त्यसको नाम चाहिँ निग्रोध थियो। 7 वर्षको बालकको उपदेश सुनेर अशोक रूपान्तरण भएको थियो। त्यसकारण जुन चाहिँ पहिला एउटा चन्दाशोक भनेर एकदम युद्धमा चाहिँ एकदमै चाहिँ इन्ट्रेस्ट राख्ने, युद्धमा चाहिँ धेरै चाहिँ होइन युद्ध गरेर धेरै भूभागहरू कब्जा गर्ने त्यसको जुन एउटा चाहिँ धुन थियो,
पछि गएर चाहिँ एकदमै चाहिँ के हो त धर्माशोक बन्यो। सम्पूर्ण भारत अथवा जम्बूद्वीपलाई चाहिँ जम्बूद्वीपको धेरै महत्त्वपूर्ण भागहरूमा उहाँले राज्य गर्यो र एउटा चाहिँ धर्म राज्यको रूपमा चाहिँ उहाँले सञ्चालन गर्यो भन्ने कुरा चाहिँ छ। त्यस्तै अब मानव अधिकारको सम्बन्धमा कुरा आएपछि स्वास्थ्यको अधिकारको कुरा पनि छ हैन। राज्यले चाहिँ मानिसहरूको स्वास्थ्यको रक्षाको लागि स्वास्थ्यको चाहिँ जुन एउटा चाहिँ उपचार हो त्यो चाहिँ नैसर्गिक अधिकार हो भन्ने कुरा चाहिँ गरेको चाहिँ छ भने बुद्धले पनि के हो त भन्दाखेरि आरोग्य परमा लाभ, हाम्रो जीवनमा सबभन्दा ठुलो लाभ भनेको के हो त भन्दाखेरि आरोग्य, निरोगी। हामीले धन सम्पत्ति लाभ गर्ने, इज्जत पद प्रतिष्ठा लाभ गर्नु भनेको धेरै ठुलो कुरा होइन। धेरै ठुलो लाभ भनेको के हो त भन्दाखेरि आरोग्य, निरोगी भएर बाँच्ने, त्यो ठुलो लाभ हो भनेर उहाँले चाहिँ विशेष गरेर त्यो स्वास्थ्यलाई चाहिँ राम्रो गर्नको लागि हैन सरकारको स्तरबाट पनि प्रयास हुनुपर्छ भनेर राज्यलाई पनि राजा बुद्धको चाहिँ समीपमा आउने राजाहरूलाई पनि धर्मोपदेश दिनुभएको थियो भने उहाँले आफ्नो उपदेश मार्फत सन्तुलित चाहिँ रूपमा चाहिँ खानाको सेवन गर्नुपर्ने, भोजने मत्तन्युता भनेर उहाँले चाहिँ एउटा चाहिँ हैन धर्मको कुरा नै गर्नुभएको चाहिँ छ। भोजनमा मात्राज्ञ ज्ञान हुनुपर्छ, त्यसपछि मात्र के हो त मानिसहरूले चाहिँ धर्म कर्म पनि राम्ररी गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। बुद्धकालीन समयमा एकजना भिक्षु तीर्थस्थवीर चाहिँ एकदमै एउटा चाहिँ शरीरभरि चाहिँ एउटा चाहिँ फोका उठेर एकदमै अशक्त भएर पिप जमेर त्यतिकै चाहिँ बसिरहेको, त्यतिकै चाहिँ पढिरहेको बेलामा बुद्ध आफै गएर त्यो तीर्थ भिक्षुलाई चाहिँ उपचार गरेको घटना चाहिँ छ। त्यस्तै महाकाश्यप र महामोग्गलायन बिरामी हुँदाखेरि बुद्धले हेरविचार गरेर भिक्षुहरूलाई समेतै तिमीहरू चाहिँ गृहत्याग भएर आइसकेपछि अरू कसैले उपचार गर्न आउँदैन हैन, त्यसकारण चाहिँ आफ्नो नातेदार नभएका तिमीहरू आफैले चाहिँ हैन एक अर्काले चाहिँ उपचार गर्न सक्नुपर्छ भनेर यसरी चाहिँ के हो त स्वास्थ्य उपचारको सम्बन्धमा उपदेश दिनुभएको थियो। र अनि के एउटा चाहिँ भन्नुभएको थियो भन्दाखेरि यो जुन रोगीहरूको सेवा गर्नु भनेको ठुलो चाहिँ एउटा चाहिँ के हो त पुण्य कार्य हो। यति मात्र होइन, बुद्धले आफूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि जसले चाहिँ रोगीको सेवा गर्छ त्यसले बुद्धको सेवा गरेको सरह हुन्छ भनेर यसरी चाहिँ के एउटा रोगी सेवाप्रति बुद्धले प्रेरित गर्ने काम गर्नुभएको थियो हैन। त्यस्तै अब शरीर स्वस्थ रहनको लागि मन स्वस्थताको आवश्यकता चाहिँ छ। जतिसुकै शरीर स्वस्थ भए पनि मन चाहिँ राम्रो भएन भने शरीर चाहिँ बिस्तारै बिग्रदै जान्छ भनेर मनलाई स्वस्थ गर्नको लागि विधि विधानहरू दिनुभएको चाहिँ छ। सम्पूर्ण चाहिँ बुद्धका ध्यानको चाहिँ समत ध्यानको कुरा चाहिँ गर्दाखेरि यो ध्यानको चाहिँ मूल उद्देश्य भनेकै के हो त भन्दाखेरि मनलाई एकाग्र गर्ने हो। त्यो मनको एकाग्रले धेरै जसो रोगहरू निदान हुन्छन् र त्यो मनको एकाग्रले मनको शुद्धताको बाटोतिर हामी जान सक्छौँ भनेर यसरी चाहिँ एउटा स्वास्थ्यको हेरविचारको सम्बन्धमा धेरै कुराहरू बुद्धले गर्नुभएको चाहिँ छ। अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब यो अधिकार मानवसँग अधिकार जोडिएको चाहिँ छ। अधिकार भन्ना साथै अलिकति चाहिँ के हो त भन्दाखेरि जबरजस्ती प्राप्त गर्नुपर्ने जस्तो विषय पनि हुन आउँछ कहिलेकाहीँ, किनभने अधिकारको लागि लड्ने, अधिकार प्राप्त गर्ने भनेर एउटा अलिकति यस्तो किसिमको चाहिँ शब्द पनि प्रयोग गर्छन्। तर बुद्धको यो चाहिँ यो अधिकारको कुरा गर्दाखेरि कर्तव्य निर्वाह गरिसकेपछि मात्र अधिकार प्राप्त गर्नेसँग सम्बन्धित हुन्छ। जो मानिसले कर्तव्य पालन गर्दछ उसले आफै अधिकार प्राप्त हुन्छ भन्ने कुरा पनि चाहिँ यो अधिकारको सम्बन्धमा के यहाँ म कुरा राख्न गइरहेको छु। एउटा सूत्र चाहिँ छ सिंहालवाद सूत्र। सिंहालवाद सूत्रमा चाहिँ एकजना पुरुषले 6 वटा दिशा नमस्कार गरिरहेको अवस्थामा भगवान बुद्धले उहाँलाई चाहिँ के गरिरहेको भन्दाखेरि मेरो बुवाले मरणको कालमा 6 वटा दिशा नमस्कार नगरिकन हैन तिमी चाहिँ नखाने, केही पनि नखाऊ भनेर भनेकोले म बिहान आएर यहाँ नदीको किनारामा नुहाएर 6 दिशा नमस्कार गर्न आइरहेको भनेर भन्यो। त्यस भन्ना साथै तिमीले 6 वटा दिशा नमस्कार वास्तवमा के हो भन्ने कुरा थाहा छ त भन्दाखेरि मलाई त थाहा छैन। 6 वटा दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, माथि र तलको दिशा त हो नि भनेर भन्ना साथै होइन,
6वटा दिशा नमस्कार गर्नु भनेको के हो त भन्दाखेरि 6वटा समुदाय भनेपछि पूर्वमा आमा बुवा, पश्चिममा चाहिँ छोराछोरी पत्नी छोराछोरी, उत्तरमा चाहिँ साथी हितचिन्तक मित्रहरू, दक्षिणमा चाहिँ दक्षिणा दिनयोग्य चाहिँ गुरुहरू, माथिल्लो दिशा भनेको श्रमण ब्राह्मणहरू जो पूजनीय हुन्छन्, तलको दिशा भनेको के हो त आफूसँग आफ्नो चाहिँ अधीनमा रहने कामदानहरू अथवा चाहिँ केवल नोकर चाकरहरू। यी 6वटालाई चाहिँ 6वटा समुदायलाई चाहिँ एकदम ब्यालेन्स चाहिँ गरेर चाहिँ जीवन जिउनुलाई चाहिँ नमस्कार गर्नु हो भनेर यसरी भन्नुभएको थियो। ती 6वटा दिशाप्रति चाहिँ आफूले 6वटा समुदायप्रति कर्तव्य पालन गर्यो भने अनि उनीहरूबाट चाहिँ पनि आफूलाई चाहिँ होइन जुन कर्तव्य पालन गर्छ त्यो चाहिँ अटोमेटिकली चाहिँ के हो त अधिकार हुन्छ भनेर यस्तो कुरा पनि बुद्धले भन्नुभएको थियो। त्यसकारण चाहिँ अब समग्रमा बुद्धले मानव अधिकारको कुराहरू चाहिँ को सम्बन्धमा धेरै सम्बोधन गरेको चाहिँ छ। सबैका सबै बुद्ध चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा बुद्धले सम्बोधन गरेको भन्ने कुरा चाहिँ छ हैन। त्यसकारण चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुराको के छ त भन्दाखेरि मानव अधिकारको कुरा गर्दा गर्दै बुद्धले मानव मात्रको होइन पशु पंक्षीहरूको अधिकारको पनि बुद्धले चाहिँ कुरा गर्नुभएको चाहिँ छ। बुद्धको चासो त्यसमा पनि छ। बुद्धले सत्व प्राणीहरू सबैको चाहिँ हितको लागि चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बुद्धले भन्नुहुन्छ। त्यसकारण मानव अधिकार मात्र होइन पशु अधिकार प्रति पनि बुद्धको ठुलो चासो थियो। बोधिसत्व कालमा पनि पशुहरूको चाहिँ वध नगर्ने, पशुहरूको छाला प्रयोग नगर्ने, पशुहरूको डान प्रयोग नगर्ने हैन, यसरी चाहिँ वन्य जन्तुहरूलाई चाहिँ एकदमै महत्त्व दिएको हामीले चाहिँ जातकहरूमा पाउँछौँ। त्यसकारण अब हाम्रो माननीय मन्त्रीजीले बुद्धलाई चाहिँ प्रथम मानव अधिकारवादी भनेर भन्नुभयो, त्यो एकदमै गौरवको कुरा हो। भने हामीले यसलाई यो पनि भन्न सक्छौँ कि बुद्ध सबभन्दा पहिलो पशु अधिकारवादी पनि हुन्, किनभने त्यसमा चाहिँ अरूले चाहिँ कसैले पनि यसलाई चाहिँ नकार्न सकिँदैन। त्यसकारण चाहिँ यो मानव अधिकारको कुरा धेरै राजाहरूले बुद्ध पछिका धेरै राजाहरूले चाहिँ प्रयोग गरेर गएको उदाहरणहरू पनि छन्। विशेष गरेर अशोकले मानव अधिकारको लागि चाहिँ धेरै काम गरेको चाहिँ छ। उसको समयमा मानिसहरूको हितको लागि विभिन्न किसिमको रुखहरू रोप्ने, फलफुलको रुखहरू रोप्ने, पाटीपौवा बनाउने, धाराहरू बनाउने, कुवाहरू खन्ने, इनारहरू बनाउने को साथसाथै स्वास्थ्यको लागि चाहिँ अस्पतालहरू बनाउने प्रचलन पनि थियो। र साथसाथै अशोकले त के हो त भन्दाखेरि मानिसहरूको लागि मात्र होइन पशुहरूको लागि पनि अस्पताल खोलेको थियो। सबभन्दा पहिलो पशुको अस्पताल खोल्ने को हो त भन्दाखेरि अशोक हो। बुद्धको प्रेरणा, बुद्धको शिक्षाको प्रेरणाको आधारमा उहाँले यसरी गर्न सम्भव भएको थियो। यसरी चाहिँ बुद्धको शिक्षा मानव अधिकारको लागि एकदमै महत्त्वपूर्ण सन्देश बोकेको अमूल्य निधिको रूपमा हामीले लिन सक्छौँ। मानवहरूको मात्र नभई होइन पशुहरूको समेतै रक्षा गर्नुपर्छ भन्ने बुद्धको कुरा चाहिँ छ। यस्ता महान व्यक्तिको उपदेशलाई हामीले अध्ययन मनन गर्नुपर्दछ। गर्न सकेमा मानव अधिकारको लक्ष्य जुन विश्वले चाहिँ चाहिरहेको चाहिँ छ छिट्टै प्राप्त हुने कुरामा विश्वस्त हुन सकिन्छ हैन। त्यसकारण चाहिँ आजको यो जुन मानव अधिकारको दिवसमा मलाई यो चाहिँ बुद्धसँग मानव अधिकारको विषयमा केही कुरा राख्न जुन एउटा मौका दिनुभयो त्यसको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरूलाई म फेरि चाहिँ धन्यवाद दिन चाहन्छु। अब मलाई मेरो कुरा यति नै हो। सबैलाई चाहिँ मङ्गल होस्। भवतु सब मङ्गलम्।
भएका प्राध्यापक डाक्टर श्री साकिब चौधरीलाई आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुमा आर्थिक अनुरोध गर्दछौँ। उहाँको भनाइपछि यसपछि हाम्रो एउटा नृत्य प्रस्तुत रहनेछ। नृत्य प्रस्तुतिका लागि विद्यार्थी साथीहरूलाई कार्यक्रम समापन हार्दिक अनुरोध गर्दछौँ। प्रोग्राममा डाक्टर श्री साकिब चौधरी। Thank you very much. Honorable Foreign Minister and Chief Speaker of this conference, Pradeep Kumar Gewali, and the Vice Chancellor of Lumbini Buddhist University, Professor Dr. Radharatna Bhattacharya, and Registrar of the LBU, Dr. Tilakram Acharya, and all the deans of the 3 faculties of LBU, and all celebrated speakers, distinguished guests, all the participants. I'm very much pleased to present a paper on this 72nd International Human Rights Day on the topic of Buddhism and human rights. So most of the previous speakers also presented their speeches, and also they have mentioned so many teachings of the Buddha related to the human rights. I'm also just wanted to mention here some teachings of the Buddha related to human rights. So according to my presentation, I'm sharing the screen here. The human rights is basically defined the basic moral guarantees that people universally enjoy equally. That means all the people in the universe, they equally enjoy the basic moral guarantees. We can mention here that right against torture, any kind of harming, and right to own possessions or property, right to have clean environment, right to free speech and movement, and right to adequate standard of living, etc. The Universal Declaration of Human Rights, or we can mention in abbreviation form, UDHR of UN General Assembly on 10th December 1948 also emphasized this type of definition of the human right. When we discuss the teachings of the Buddha related to the human rights, the Buddha, when that he gathered firstly that his 61 disciples, so he admonished to all of his disciples, mentioning that Charada Bhikkhave Charikam Bahujana Hitai Bahujana Sukhai Lokanukampai Atha Hitai Sukhade Manusana. That means go your ways amongst for the benefit and happiness of many, out of compassion for the world, for the God, benefit and happiness of gods and men. So he emphasized here not only the human rights, but also the well-being of the gods also. So not only the human beings and the other beings, specifically, he had emphasized all living beings. So it is mentioned in Dutiya Marapa Sutta in Samyutta Nikaya. And all the previous speakers also have emphasized the fact of the 5 precepts when we discuss on human rights. So from the first precept, it emphasizes the right of living, not only the human beings, but all living beings and all sentient beings. Not only the killing and not only the taking the life of the living beings, but torturing, any kind of harming,
any kind of torturing, mentally and physically, also included in this first precept. And by the second precept, it emphasizes the having the possessions of all living beings. So therefore it's mentioned that one should restrain from taking what is not given, so theft. And it's also mentioned the many types of stealing, direct and indirect. Many kind of the corruptions also regarded as one kind of the stealing. So because of the corruption, the country cannot be developed. So therefore, one should restrain from any kind of stealing, maybe direct or indirect one. And by the third precept, it emphasizes the rights of family life, the husband and wives, so living harmfully or peacefully. So therefore, restraining from adultery is also the transgression of the human rights. And the fourth precept of among the 5 precepts emphasizes the right of freely speaking and that speaking reality, the truth. So not only the refraining from false, but also the refraining from the malicious speech, as well as the harsh speech and pointless speech. And the 5th precept emphasizes that any kind of the harmful deeds which are done by any kind of being unawareness, or we can mention here that the deeds which are done by using intoxicants. When we lose our heat, so we are compelled to be more aggressive. So therefore, the 5 precepts emphasize the restraining from intoxicants, maybe alcohol, drugs, any means of such as smoking, tobacco, which causes severe addiction. And as mentioned earlier speakers also, the basic human rights could be cultivated and protected through the mutual help and assistance in the society who are living very closely. So therefore, we can mention here the duties of each party. If the duties of each party are fulfilled well, so other parties can get the human rights. So for example, the duties of child is mentioned 5-fold. Having supported me, I shall support them. So in this way, a child should think about their parents, and I shall do their duties. The second point. The third one is I shall keep the family tradition. The fourth one is I shall make myself worthy of my inheritance. The fifth one is, furthermore, I shall offer alms in honor of my departed relatives. When a child, a son or daughter, fulfills his duties well or her duties well, then the parents also have respective duties towards their children or the sons and daughters. The first point is restraining their children from evil. And the second one is encourage them to do good. The third one is train them for a profession. The fourth one is arrange a suitable marriage. And fifth one is at the proper time, they hand over their inheritance to them. So this is the duties of parents towards their children or sons and daughters. The other party we can mention here, the pupils and the teachers, both parties have their respective own duties. The first of all, we can mention the duties of the pupil towards the teacher by rising from the seat in salutation, that means honoring to their teachers, and by attending on him
The third one is by eagerness to learn. The fourth one is by personal service. And the fifth one is by respectful attention while receiving instructions. On the other hand, the teachers also have their own duties towards their pupils. The first one is the teachers should train them in the best discipline. And the second one is see that they grasp their lessons well. The third one is instruct them in the arts and sciences. And fourth one, introduce them to their friends and associates and provide for their safety in every quarter is the fifth duty of the teachers towards the pupils, the students. And other duties of the husband and wife is also are also mentioned in Singapore Sutra. The first point of the duty of a husband is being courteous to his wife. And second point is not despising his wife. And third one is being faithful to her. The fourth one is handing over authority to her. The fifth one is providing her with adornment, because the wives and the females, they are very much fond of the adornment. So therefore, we should think about that also. The Buddha has mentioned that fact also, and the duties of a husband towards his wife. And the duty of a wife towards her husband is also mentioned in fivefold. The first one is performing her duties well. And second one is being hospitable to relations and attendants of her husband. And the third one is being faithful to the husband. The fourth one is protecting what the husband brings or what the husband earns. The fifth one is being skilled and industrious in discharging her duties. So these are the duties of a wife towards her husband. And other parties are the clansmen and their friends and associates. A duty of a clansman towards his friends and associates are: the first one is by liberality, the second one is by courteous speech, and third one is being helpful, fourth one is by being impartial, fifth one is by being sincerity, or by sincerity, by sincere, being by sincere. And the duties of friends and associates towards a clansman also mentioned in the sutra. The first point is the friends and associates protect their friend when he is heedless. The second one is they protect his property when he is heedless. And third one is they become a refuge when he is in danger. And fourth one is they do not forsake him in his travels. The fifth one is they show consideration for his family. And other parties in the societies are the master and servants or employees. So the duty of a master is servants and employees are mentioned also the fivefold. The first one is by assigning them work according to their ability. So this is very much important fact. And second one is by supplying them with food and with bakes, with proper salary. And third one is by tending them in sickness. The fourth one is by sharing with them in delicacies. And the fifth one is granting them leave at times. And the duties of servants and employees towards their masters also mentioned. So they are also five in number. The first one is they rise before him. And second one is they go to sleep after him. The third one is they take only what is given. So they don't take what is not given. The fourth one is they perform their duties well. The fifth one is they uphold his good name and fame. And the duties of a householder, the lead supporter towards ascetics and religious clergies, are also mentioned in this sutra. The first one is
A householder should fulfill its duty by lovable deeds. The second is by lovable words. Third one is by lovable thoughts. Fourth one is by keeping open house to them. The fifth one is by supplying their material needs. And the duties of the ascetics and religious clergy towards a householder is also mentioned here. The first one is they restrain the householder from evil, any kind of evil deeds. So the religious clergy should restrain their lay supporter. And second one is they persuade him to do good. The third one is they love him with a kind heart. And fourth one is they make him hear what he has not heard. That means regarding the Dhamma, regarding the discourses. And the fifth one is they clarify what he has already heard. Sometimes we may have doubt regarding the discourse of the Buddha and teachings of the Buddha and all the religious teachings. So therefore, the religious people, they clarify what he has already heard. And the sixth one is they point out the path to a heavenly state. That means not only in this world, but also the well-being of the next world, the ascetics and religious clergy should help to their lay devotees and supporters. And when we discuss and other points related to human rights are, we can mention that 4 sublime abodes. The facts regarding the 4 sublime abodes, what we call is Chatu Brahma Vihara. The first one is metta, that is friendliness. So we should think always about the well-being of all the living beings in this world, not only their own self. So we should propagate and we should spread the loving kindness, not only towards the human beings, but also all sentient beings. So that's called a metta. And second one is compassion, that is called karuna. When someone is suffering, so feeling sad and also that persuading to help someone else is called the karuna or compassion. Not being happy seeing someone is in difficult. So that is called karuna, compassion. The Buddha is called the Mahakarunika. The possession, the great compassion. And the third point is upekha, that is equanimity. Sometimes we may have to face any kind of difficulties because of the many incidents and the many people or many reasons. But we have to tolerate all these difficulties because of the cultivating this equanimity, upekha. And the fourth point is called mudita, that is altruistic joy and sympathy. So when we hear and when we see the development of other beings, we should be happy. We should not be jealousy. So that is called mudita. So when we are working for protecting the human rights, so we have to cultivate these supreme qualities in our minds. And so this is very much important regarding the protecting of human rights. And that the 10 perfections also can be related. We may relate to the improving the human rights, no? We should be liberal or generous. So first one is that is called dana. And the second one is also, as I mentioned earlier, the 5 precepts. So this included sila, morality. And third one is renunciation, nekkhamma.
So when we become selfish, so we improve or we cultivate craving. We should be trained to be non-attached, or we should be trained to renounce. So that is called nekam. And wisdom, we should think wisely. And fifth one is virya, the endurance, being energetic. And sixth one, khanti, that is the tolerance and forbearance. And satya, being truthful. And eighth one is the self-determination, that is called aditthana. And again, we can mention here the metta, which also we discussed under the Chatubrahma Vihara also, friendliness. And the 10th one is also comes under the Chatubrahma Vihara, equanimity, upekha. So these points also could be related to the protecting of human rights. And other 4 points in the teachings of Buddha also could be regarded and related to the improving the human rights. Dana, that is sacrificing and without being selfish. We should be generous. That is also discussed in 10 perfections also. The second one is Priya Vachana, that's amicable speech. Speaking words must be polite, sincere. That's also we discussed under 5 precepts. And Attacharya, that is helpful action, performing actions that are useful to other people. Another one is very much important point, Samanattata, that is impartiality. So we should be impartial, disregarding any kind of disparities in the society, the caste, race, political and economical facts, even the gender issues. So we should be impartial and we should concern about the equality. So that is very much important in when we talk on the human rights. And the Noble Eightfold Path also could be related to the improving and cultivating the quality of the human rights. Sammaditthi, we should have the clear vision and the right vision. We should have realized the reality. So that is called Sammaditthi. And we should think correctly, rightly, Samma Sankappa. We should have the correct intention. So in the Samma Sankappa, it is described the intention of unharming, Avyabhar Sankalpa, and also that Nekkhamma Sankalpa, that is the concept of renouncing, not being selfish. Sammavacha we have discussed earlier also about our speech, and Samma Sammanta, right action, Samma Ajiva, right livelihood. It's also mentioned the 5-fold businesses we should avoid. And also that Samma Vayama, right effort, Samma Sati, and right mindfulness, Samma Samadhi, right concentration. These factors belonging to the Noble Eightfold Path, not only related to the path of liberation of the suffering, but also the cultivating the quality of human rights also it could be related, or it could be applied. So in this way, I briefly have mentioned about the basic teachings which are related to the human rights, and another one is gender equality. The previous speakers also have emphasized in this point. So Buddha actually mentioned that the 4 wheels of the Buddha Sasanas are the monks, nuns,
male lay devotees and female lay devotees. So the Buddha has given the equality to all of these parties. So therefore, briefly I can mention these points. So all the previous speakers also have emphasized about these teachings. So therefore, it is not needed to take a long time to repeat again and again. So just I have mentioned here the few points or few teachings of the Buddha related to human rights. And in the conclusion remarks, so I can mention, as I earlier mentioned, almost all the teachings of the Buddha would be applied for the improvement of human rights. When we discuss on the sense of the teachings of the Buddha, we could mention here, avoiding unwholesome deeds which are harmful for own and others. So from such deeds, we should restrain. And the other second point is cultivating wholesome deeds. And third one is purifying the mind. These are the essence of the teachings of the Buddha. So in Pali we can mention Sabbapapa Sakarana, Kusalasapa Sampada, Sachitta Pariyodapana. So these 3 points are regarded as the brief and essence of all teachings of the Buddha. So mentioning this, the few points regarding human rights, I conclude my presentation. So thank you very much for giving the opportunity to present a paper in this seminar, even with the short notice. So, Bhavatu Sabba Mangala. Thank you very much. Buddhist University wonderful presentation र अब भने हामीले विचार गोष्ठीलाई केही बेरको लागि थाकिराख्दै कार्यक्रमलाई सांस्कृतिक प्रस्तुतितिर लैजाँदैछौँ। तर त्योभन्दा पूर्व हाम्रो हातमा यहाँ अहिले एउटा सूचना आएको छ, युनिभर्सिटीबाट आएको छ, एडमिसनको लागि आएको छ र बिएलएलबी र बिपिएम 2020 को लागि आजबाट भर्ना खुलेको छ। तपाईहरुले यसको लागि अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ। अनलाइन एडमिसनको लागि पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि वेबसाइटमा तपाईहरु admission.ldu.edu.in को वेबसाइटमा गएर तपाईहरुले फर्म भर्नु भयो भने चाहिँ तपाईहरु अनलाइनमा पनि एडमिसन हुन्छ र यसको लागि तपाईहरुले 1000 रुपैयाँ चाहिँ पे गर्नुपर्छ र पे गर्ने मात्र चाहिँ ई सेवा केन्द्र आइबाट गर्न सक्नुहुन्छ। र Oiga,